नमस्ते। म भरत बीपी कोइरालाद्वारा लिखित जेल जर्नल यसलाई दैनिकी पनि भन्न मिल्छ, उपन्यास पनि भन्न मिल्छ। त्यसको हामी आज अर्को खण्ड लिएर उपस्थित भएका छौँ। हाम्रो यो 5औं खण्ड छ। 2020 साल भदौको 29 गतेको दैनिकीबाट आज हामी हाम्रो वाचन सुरु गर्छौँ। बीपी कोइराला लेख्छन्, यसपाला 21 थान चिठी लेखेँ। अरू महिनामा म प्राय 30-35 चिठी लेख्थेँ। यसपालि देवेन्द्रको चिठी आएन। विराटनगरबाट पनि आमाको मात्र आयो, केटाकेटीहरूको आएन। त्यसो हुनाले मेरा उत्तरहरू पनि कम भए। चिठी लेखिसकेपछि बडो उदासीको दौर हुन्छ मलाई। सायद लेख्दा भावनाको ठुलो श्राप हुन्छ ममा। त्यसो हुनाले लेख्ने कामको समाप्तिपछि भावना शून्य हुन्छु म। खाली खाली, त्यही खाली खाली भएको अनुभव उदारी हो क्यारे। म सायद चिठी लेख्दा एक एक गरेर स्मृतिहरू बिउजिन्छन् र स्थिर हुन लागेको मलाई आलोडित पार्छन्। यो उदासी जागृत स्मृतिको चञ्चलता हो। जे होस्, बडो उदास हुन्छु। निर्जनताको भावले कुनै बिरानो यस भूमिमा एक्लै उभिएको छु भन्ने लाग्छ। एकाङ्कीपना वर्तमान स्थितिको भाव प्रतिक्रिया होइन, त्यो जीवनबाट अतीत खोसिएको भावना। जुन कुरो खोसिँदा वर्तमान र भविष्य तत्त्वरहित विराट शून्यतामा परिणत हुन्छन्। एकाङ्की निर्जनता त्यस्तो स्मृति हो जीवबाट त लुटिसकेको छ, तर जो मस्तिष्कका झ्यालहरूमा टाढाबाट च्याइरहन्छ। कुनै उपाय छैन मनको वातायनलाई थुन्ने प्रयत्न गर्दा झन् बाहिरको दृश्य स्पष्ट हुन्छ। अतीत झन् सफा भएर टल्किन्छ, मानव कुनै दृश्यको अदृश्य निर्यातको किरणले त्यो झन् उद्भासित भएको होस्। आज शनिबार भएको हुनाले पत्रिकाहरू केही आएन। बिहानैदेखि शनिबारले मलाई थिचेको छ। अरू दिनमा त एउटा प्रतीक्षा जाग्थ्यो कि कसैको खबर त आउँछ। रोसाले चिठी त लेख्लिन् या नलेख्लिन्, या साँझसम्म भएको विश्वमा केही हलचल भएको संवाद त सुन्न पाइएला। जेलको घटना शून्य जीवनमा यहाँको एक सर्ता शनिबारले एकदम मृत्युको स्तब्धता थपेको छ। मृत्युको रुवावासी होइन, त्यसको घबडाहट र अनिश्चिततामय व्यग्रता होइन, त्यसको केवल शून्यता, गतिहीनता, पुरानो कुपको पानीको जस्तो टम्म जमाई जसको सतहमा हावाको हल्लुको सहन पनि पर्न गएको होस्, त्यसको रुद्धता। आज दिन सफा रहेन, बादलले आकाश ढाकिएको थियो। कहिले कहिले भदौरे पानी एकछिन झम्म पर्थ्यो, आकाश चाहिँ खुलेन। अब असोजको 1 गते उनले लेख्छन्, यति 3 दिनपछि पानी परेर विरक्त पारेको छ। लाग्थ्यो शरदलाई ढाकिरहने भयो। बादलमय र जलमय वर्षाले शरदको सुषमा फुट्ने भएन पृथ्वीमा। जेलको मनोभावमा प्रकाशलाई कालेले गुटुमुटु पारेर कल्पनाका कारण अकारण सानो न्यु पाउँदै उठी रहन्छ। त्यसैले होला अस्ति भर्खर शरदको धूम्रताको अनुभव गरेर पनि 3 दिनको वर्षाले प्रकाशलाई अर्को लोकको बिर्सिएको कुनै वस्तु जस्तो टाढाको तुल्यायो। आज फेरि बिहानैदेखि दिन सफा छ, मानौँ कुनै कुशल धोबीको हातबाट भएर निस्केको हो। स्वच्छ टकटक उज्यालो र प्रकृतिको प्रत्येक रङ्ग स्वच्छताले सुकुमार र कलिलो भएको छ। पातमाथिको स्तग्नता र कुनै पनि बसेकी होरे नाच्दा नाच्दैको क्षणिक विश्राम होरे। त्यसको संस्कृत साहित्यमा त्यस कोमल स्तब्धताको एउटा ठाउँ नै छ रे, जुन ठाउँलाई स्वर्गका एउटी परीले हलुको चाल भएकीले पनि संस्कृत साहित्यमा पाएको छ रे भनी बाबुसाहेब भन्नुहुन्थ्यो। आज मलाई हठात त्यो कोमल आमाको वायुमा थर्केको पातमा रलमल रहेर टल्किरहेको छ। म परीको रूप देख्न थालेँ र लाग्थ्यो कि मनभित्रको यवनीमा कहीँ हठात उठ्यो र कहीँ भित्रको एउटा रङ्गमञ्चमा अपूर्व ब्यालेको आयोजनाले हृदय प्रसन्न भएको छ। यो अपूर्व उज्ज्वलता सूर्यको उज्जवल कृपा र मनको स्फूर्तिलाई कला र भावनाको लोकमा मात्र नराखु जस्तो लाग्यो र धेरै दिनदेखि थुप्रिएको लुगालाई बिहानभरि लगाएर धोएँ। भाँडालाई पनि साबुन र भिआइएम लगाएर टल्काएँ। मन लाएर स्त्री गरेँ। यी सब कामले शरीर त थाक्यो, तर मनको स्मृति कायमै रह्यो। यी सब कामले शरीर थाक्दा पनि शरीरको थकानले स्वास्थ्यको अनुभव गर्यो। रहर लाग्दो विश्राम पायो शरीरले। जब बिहानै र दिउँसै बिछोनामा आएर एकछिन लटपटिएँ। आज महिनाको पहिलो दिन भएकाले नयाँ मेजरले हाम्रो क्याम्पको चार्ज लियो। भोलि त इन्टरभ्यूको दिन हो। मेरा त कोही पनि आउँदैनन्, त्यसैले निश्चिन्त छु। रामनारायणलाई भित्री आशा छ कि सायद उनकी पत्नी आउलिन् भोलि भेट्न, त्यसैले उद्विग्न छन्। यद्यपि भन्न त भन्छन् कि पत्नी निश्चय आउँदिनन्। साँझमा 3 हात ब्याडमिन्टन खेलेँ। आजदेखि 1 जोर लुगा झिकेँ। त्यसो त स्वेटर 12 महिना मलाई चाहिने भयो। आज असोजको नयाँ दिन भएकाले एउटा पेन्ट र बाक्लो स्वेटर झिकेँ। जाडो मलाई खुब लाग्छ। अहिलेदेखि नै -50 को जाडो खेप्ने आयोजना बनाइरहेको छु। 1 जोर
लाफिनेलको बाहुले गन्जी सिउन दिएँ, सुट मगाएर राखेको छु। अब असोजको 6 गते लेख्छन्, आज भेट्नेहरूमध्ये केवल शेर चन्दका मानिसहरू मात्रै आए। उनीहरू कुनै किसिमले राजनीतिक संवाद ल्याउँदैनन्। त्यसो हुनाले हाम्रा लागि शेरचन्दको इन्टरभ्यूको केही स्वाद हुँदैन। इन्टरभ्यू भनेको भेटघाट हुने दिन रहेछ है। खानेकुरा भने निकै ल्याउँछन्। आज बेलुकाको भोजन मैले उनीहरूले ल्याएको कचौरी र सेलले गरेँ। भात खाइन। जहिले पनि भेट्न आउँदा शेरचन्दकी छोरी र छोराले एकचोटि मेरो कोठामा आउँछन् र छोरी अत्यन्त रमाइली छे, कुसाग्र बुद्धिवाली। उसको कुरा सुनिरहँ जस्तो लाग्छ। बडो पाको भाषामा कुरा गर्छिन्। बढी प्रतिभायुक्त बालिका छे र मलाई लाग्छ यदि राम्रो शिक्षाको व्यवस्था उसलाई हुन सक्यो भने उसको प्रतिभाले स्वाभाविक विकासको अवसर पाउनेछ। मेरो कोठामा आएर केही खानेकुरा छ भने खान्छे। आज उनीहरूलाई मौसमी र बिस्कुट दिएँ। पानी पिउँछे र चेतनाको तस्बिरलाई हेरेर केही मत प्रकट गर्छे। कति राम्री आहा, अनि जान्छे। मलाई स्नेहको न्यानो छाडेर शेरचन्दको इन्टरभ्यूमा मेरो प्रतीक्षा यस बालिकाका लागि रहन्छ। आज लाइब्रेरीबाट केही राम्रा पुस्तकहरू आए। डगलास गेको सोसियोलिजम इन द न्यू सोसाइटी र साउल रोजले सम्पादन गरेको पोलिटिक्स इन साउथर्न एसिया, जसमा नेपालको बारेमा एउटा लेख छ। हाम्रो पक्षका प्रति सहानुभूति लेखिएको छ। राजाले दिग्विजय गरेको स्थितिमा बीचबीचमा प्रोपोगन्डा र असत्यको पर्दाभित्रबाट सत्यसम्म पुग्ने प्रयासमा लेखिएका नेपाल सम्बन्धित निबन्धहरू पढ्न पाउँदा सन्तोष हुन्छ। केही महिना अघि पनि नेपालमाथि एउटा अङ्ग्रेजले लेखेको यस्तै किताब थियो। हिजो र अस्ति टाइम्स अफ इन्डियामा कुनै कता सत्य स्पष्ट हुन खोजेको छ। यद्यपि राजाको पक्षलाई च्वाट्ट छाड्न उसको व्यवहारिकताले दिएको छैन। आज मेरो अखबारहरू आएन। रोसाले अखबार नपठाएकाले सायद कोही भेट्ने मान्छे नै आउँछन् कि जस्तो लागेको थियो। गृह सचिवको एउटा पत्र आयो जसमा मैले चीन जाँदा सरकारी काम गरेको हिसाब मागी पठाएको छ। यो दोस्रो चिठी हो। मैले यस चिठीलाई लिनलाई अस्वीकार गरिदिएँ, किनभने जस्तो कि मैले जेनरललाई भने कि वकिलको सल्लाह नभएमा यहाँबाट कुनै कागजमा दस्तखत गर्दिन। अर्को यो पनि सरकारलाई सूचना गर्न भने कि मलाई जुन किसिमबाट गैरकानुनी तरिकाले थुनेर राखिएको छ र जुन ढङ्गबाट मलाई पक्रिएर ल्याइएको छ त्यसमा जति कागजपत्रहरू छन् ती सबै सरकारको जिम्मामा हुनुपर्छ। म त्यसो हुनाले यहाँबाट केही उत्तर दिन सक्दिनँ। 3 गते लेख्छन्, असोजको 3 गते उनी प्रजातन्त्रको व्यवस्था एसिया अफ्रिकाका मुलुकहरूमा एक गरेर लोप हुँदै गएकाले कतिपय विचार तथा राजनीतिज्ञहरूका लागि प्रजातन्त्र वास्तवमा एसिया र अफ्रिकाका लागि अनुपयुक्त व्यवस्था हो भन्ने परेको छ। द्वितीय महायुद्धपछि एसियामा र अफ्रिकाका महादेशहरूमा विश्व देशहरू पश्चिमी साम्राज्यबाट मुक्त भएर बडो प्रजातान्त्रिक आशा र भविष्यका लागि उत्साहका साथ यी राष्ट्रहरूको स्थापना भयो। यीमध्ये कतिपय देशमा राष्ट्रिय आन्दोलनले बलियो ज्वरो पनि हालेको थियो र त्यस्ता आन्दोलनमा स्वतन्त्रताको भावनाबाट प्रजातन्त्रको पनि भावना सन्निहित थियो। यथार्थमा स्वतन्त्रताको अर्ध स्वराज्यको अर्थ प्रजातन्त्र नै थियो र यदि जापानीले पश्चिमी राष्ट्रहरूका दाँजोमा पुग्दा र उनीहरूबाट समकक्षीको मर्यादा प्रयत्न गर्दा एसियाली भावनालाई आन्तरिक सन्तोष हुन्थ्यो भने मेजिनी, गेरिबाल्डीका कार्यकलाप, फ्रान्सको राज्य क्रान्ति, ब्रिटेनको पार्लियामेन्ट, अमेरिकाको मानवाधिकारको घोषणाद्वारा राष्ट्रको स्थापना आदि एसियालीहरूलाई अनुप्राणित पार्ने ऐतिहासिक घटना थिए। राष्ट्रिय आन्दोलनले प्रेरणा दिने भावनाबाट अस्पष्ट भए पनि प्रजातन्त्रको समानता जो कि एउटा अभिन्न पक्ष हो त्यो गाँसिएको थियो। परतन्त्र भारतमा अङ्ग्रेजहरूका विरुद्ध जुन विदेशको भावनाले शिक्षित भारतवासीहरूको हृदयमा तिक्त बनाइरहेको थियो त्यसमा यो अस्पष्ट विचारले काम गरिरहेको थियो कि समाजमा अङ्ग्रेजहरूको तुलनामा उनीहरूको स्थान हेय छ। के राणाहरूको विरुद्धमा शिक्षित नेपालीहरूको हृदयमा पनि सदृश भावना थिएन? विदेशी अङ्ग्रेज र स्वदेशी राणाहरूले भारतवासी र नेपालीहरूमा आफ्नो असमानताको बोधद्वारा समाजमा आफ्नो हेय स्थानको बोध, विदेशको भावना जागृत गराएका थिए। प्रजातन्त्रको एउटा पक्ष समानताको सिद्धान्त हो, दुवै देशका वासीहरूलाई समान रूपले अनुप्राणित गरेको थियो। त्यसो हुनाले अब द्वितीय महायुद्धपछि पश्चिमी राष्ट्रहरूको साम्राज्यवादबाट एसिया र अफ्रिकाका देशहरू स्वतन्त्र भए प्रजातन्त्रको भविष्य बडो उज्जवल रूपले देखा परेको थियो र प्रजातन्त्रवादीहरूले आफ्नो पक्षको सङ्ख्या वृद्धि हुने कल्पना भविष्यका प्रति पुरा आशा राखेका थिए। यस्तो आशा अकारण थिएन, किनभने जस्तो कि माथि उल्लेख गरिएको छ कि विदेशी सत्ताबाट स्वतन्त्रताको मागमा राष्ट्रिय आन्दोलनले प्रजातन्त्रको भावना अभिन्न रूपले संलग्न पारेको थियो। तर यस्तो व्यापक आशाको विपरीत स्वतन्त्र भएका राष्ट्रहरू एक गरेर प्रजातन्त्रको बाटो पहिल्याउनेको सट्टा एकतन्त्रीय व्यवस्थाको लौह बन्धनमा बाँधिँदै गए। त्यस्ता राष्ट्रहरू जसले राष्ट्रिय स्वतन्त्रतामा सन्निहित प्रजातन्त्रका भावनालाई बलपूर्वक निमोठेर स्वतन्त्रतालाई एकतन्त्रवाद तानाशाहीको मौकामा परिणत गरेर राष्ट्रिय स्वतन्त्रतालाई तानाशाहीको पर्यायवाची हो भन्ने प्रमाणित गरेका छन्। यसको विषादमय सूची लामो हुँदै गएको छ। एसियामा भारत, मलाया, फिलिपिन र वर्तमान अप्रजातान्त्रिक प्रवृत्तिलाई अस्थायी लक्षण भन्ने हो भने लङ्का,
यी 4 राष्ट्रबाहेक सबै स्वतन्त्र भएका राष्ट्रहरू तानाशाही व्यवस्थामा जगड्डिन पुगेका छन्। 4 गते उनी लेख्छन्, कार्तिकको 4 गते अस्ति आमासँग भेट भएपछि मनै बैचन भयो। आमाको स्वास्थ्य राम्रो छैन। यसपालि 3 दिन त निकै अत्याउने गरी दमाको दौरा भएछ। उहाँको चिन्ताजनक खबर पाएर रोसा विराटनगर गएकी रहेछन् र आमालाई केही आराम भएपछि यहीँ ल्याइछन्। शेखर र सुजातालाई पनि ढोकामा देखे। उनीहरू बडो दुब्ला थिए। घरको आर्थिक स्थिति पनि बडो कठिन भएको छ। आमाका विचारमा प्रकाशहरू जो अहिले बनारस कलेजमा पढेका छन् तिनीहरूलाई विराटनगरमै पढाउने रे। विराटनगरको कलेजको स्थितिलाई विचार गर्दा त्यहाँ पढेका केटाहरूको कस्तो शिक्षा होला कल्पना गर्न सकिन्छ। विराटनगरमा पढाउनु बेकार छ भनी मैले भन्दा आमाले तिमी जेलबाट के सल्लाह दिन सक्छौ र हामी बाहिरकाले जस्तो अनुकूल गर्नुपर्छ भन्नुभयो। राजनीतिक दृष्टिबाट पनि अहिले हामी एकदम परास्त भएका छौँ। बाहिरका मानिसहरू मबाट केही कदम जसले स्थितिमा सुधार आउने सम्भावना हुन्छ चाहिएला भन्ने आशा लिएका छन् रे। 2 महिनापछि मैले र मेसको आग्रहमा राजालाई लेखेको चिठीमा मेरो तर्फबाट इनिसिएटिभ लिएको प्रमाण पुगेन रे। त्यसो हुनाले शब्द मिलाएर फेरि लेख्नुपर्छ भन्ने विचार बाहिरबाट मान्छेहरूको छ रे। गिरिजाप्रसादले पनि सायद यस्तै विचार राख्नुहुन्छ रे भन्ने आमाको धारणा छ। मैले भने कि राजा माफीको पत्र चाहन्छन् जो मबाट हुन सक्दैन। मेरो इनिसिएटिभको कुनै अर्थ छैन। यदि राजा सम्झौताको पक्षमा छैनन् भने र अहिले त पूर्ण विजय भएको छु भन्ने भावना होला उनलाई, जुन स्थितिमा उनलाई हामीसँग सम्झौता गर्ने कुनै खाँचो छैन। त्यसो हुनाले यहाँबाट मैले कुनै प्रभावयुक्त कदम चाल्न सक्छु भन्ने आशा बाहिरकाले नगरून् भनी आमालाई भने कि हामी चाँडै छुट्छौँ भन्ने आशा नगर्नुहोला। हाम्रो लामो जेल जीवनका लागि तयार रहनुहोला भनी भने आमाले भन्नुभयो, यो त हामीले आफैले पनि सोचेका छौँ। हिजो आमाको सानो चिठी आयो। 4-5 लाइनमा उहाँको जीवनले खेपेको तमाम दुःखहरूको भावनालाई व्यक्त गर्नुभएको थियो। मेरो अनिश्चित कालको जेल जीवनलाई सम्झेर ती लाइन लेखिएका थिए। भन्नुभएको छ कि मादेखि भेटेर घर फर्केपछि दिनभरि आफ्नो जीवनमा तमाम घटना र म जन्मिएदेखि हिजोसम्मको मेरो जीवनका घटनाहरू आँखाको अगाडि नाचिरहे रे। भविष्यका प्रति कुनै पनि आशाको दृष्टि पार्न नसकेको जननीले एकान्तमा यावत बहुलतालाई बटुलेर थुनिएको ज्येष्ठ पुत्रलाई गर्वका साथ सम्झेर आफ्नो 68 वर्ष र मेरो 50 वर्षको जीवनमा उपर दृष्टिपात गर्नुभएछ। लेख्नुभएको छ, तिमी जन्मेदेखिका तिम्रा कुराहरू सम्झे। आमालाई भेटेदेखि म बडो मोहमा परेको छु। झन् चिठी पाएदेखि मोहको सीमा रहेको छैन। यता पढाइ लेखाइ केही भएको छैन। विह्वलताले आक्रान्त बेचिनी छु। अस्थिर छु। यताउति गरेर दिन बित्यो। यद्यपि पढ्ने लेख्ने काम उति भएन। हिजो अस्तिको जस्तो उद्विग्न पनि आज छैन। पुनः साधारण मनस्थितिमा पुगे। आज आमाले आफूले लाउने गरेको घडी स्लो भयो भनेर 5-6 दिन मलाई हेर्न भनेर पठाइदिनु भयो। हामीले यसमा केही रहस्य छ भन्ने तर्क गर्यौँ, तर नत्र स्लो भएको घडीलाई म कहाँ पठाउने केही आवश्यकता थिएन। केही सङ्केतसूचक हो यो घडी भन्ने हामीलाई लाग्यो, तर के हो त्यो बुझ्न सकेनौँ। घडी स्लो भएकोले पनि मैले पाइनँ। राम्ररी चलि नै रहेको छ। बरु केही फास्ट होला, स्लो छैन। कार्तिकको 6 गते उनी लेख्छन्, रामनारायणको आमा बिरामी परेकाले दशैंको टिकालाई पनि नफर्केर मौतरी फर्कने हुनुभएको छ भन्ने खबर आएपछि रामनारायण अत्यन्त चिन्तित भएका छन्। अस्ति 2 गते भेट्दा सायद उहाँले र रामनारायणकी पत्नीले उनलाई केही उपाय गरेर छुट्नु पर्यो भन्ने सल्लाह दिएका थिए, जसको कमजोरीलाई लक्ष्य गरेर रामनारायणले बडो तिरस्कारका साथ उनीहरूलाई हकारेका थिए। तिमीहरू कहिले पनि नआऊ, घर बिग्रोस्, कोही मरुन् वा बाँचुन्, मलाई प्रवाह छैन भनेर आमालाई रुवाएका थिए। त्यस दिनदेखि रामनारायण बडो बैचनीमा थिए। उनी आफ्नो आमाको ठूलो भक्त छन्। त्यसो हुनाले त्यस दिनको उनको व्यवहारले आमालाई कति मार्मिक पीडा भयो होला भनेर सोचेर उनी आफै पीडित भइरहेका छन्। झन् आजको आमाको बिरामीको खबर सुन्दा उनी अत्यन्त उद्विग्न भएका छन्। मसँग कुरा गर्दा गहभरि आँसु पार्छन्। आमाका प्रति बडो भावुक छन्। पितालाई त ईश्वर पुत्र नै भन्ठान्छन्। लुगा धोएँ तर दिनभरि बादल लागिरह्यो। दिउँसो बिजुली पनि आएन। स्त्री त्यसो हुनाले गर्न पाइन। सर्दी बढेको छ। यसरी बिपी कोइरालाले राजाले हामीसँग माफीको पत्र चाहन्छन् भन्दै राजालाई चिठी लेख्न अस्वीकार गरेका छन् भने रामनारायणले के गरी छुट भन्दाखेरि तिरस्कार गरेका छन्। उनीहरू कट्टर छन्। हामी झुक्दैनौँ, हाम्रो जेल यात्रा लामो हुन सक्छ पनि भनिरहेका छन्। अब एकैचोटि 2020 साल कार्तिकको 11 गते उनी लेख्छन्, हिजो दशैंको दिनमा हामी 6 जना यहाँ भएकाले टिका टाला गर्यौँ। मैले सबैलाई टिका लगाइदिएर विजयको आशीर्वाद दिएँ। किशनजीको इन्तजामले आजको भोजन पनि उहाँकै शब्दमा दिव्य थियो। खसी काटेको थियो, झेल र क्वाप खुब बनाइयो र खाइयो। राति खिर, पुरी, मालपुवा पकाएको थियो। राम्ररी खायौँ। केवल गरिष्ठ भोजन भएकाले पेट बिग्रिने आशंका छ। आज दशैंको भोलिपल्ट घरका मान्छेलाई टिका लाउने दिन थियो। त्यसो हुनाले आमा आएर टिका लगाइदिनु भयो। रोसा, दीर्घराज, निरु, सुजाता, शेखर, कुन्दन, सानिमाहरू बाहिरबाट हेरिरहनु भयो। फाटकको सानो ढोका उगारी दिएको थियो। फाटक भनेको गेट।
त्यसो हुनाले मभित्र उनीहरू बाहिरबाट देखादेख र बोलचाल गर्न पाइयो, रमाइलो रह्यो। मलाई कसैले सिगरेट, कसैले भिटामिन, कसैले केक, बिस्कुट, कसैले फल, कसैले मिठाई पठाइदिएका थिए। यत्रो स्नेह देख्दा म गहभरी भएँ। आमा भोलि विराटनगर फर्किनुहुन्छ, फेरि कहिले भेट हुने हो। टिका लाउने ठाउँमा कार्पेटहरू बिछाएर किशुनजीले राम्रो तुल्याउनु भएको थियो। उहाँ पनि दाईहरू आउनुहुन्छ कि भनेर प्रतीक्षामा बसिरहनु भयो, तर कोही आएनन्। दिवानको भाइ र छोरी र शेरचन्दका दाजु, पत्नी र छोराछोरीहरू आएका थिए। शेरचन्दकी छोरी मन्जु टिका लाउन भनेर मेरो कोठामा आइन्। बडो मायालु छे, गदगद पार्छे आफ्नो कुराले। उसलाई टिका लगाइदिएँ, बिस्कुट र फल दिएँ। रामबाबुले बडो माया गरेर चिठी लेखेको रहेछ। मेरो स्वास्थ्य ठिक छैन भन्ने सुनेर चिन्ता प्रकट गर्दै लेखेको छ कि मेरो स्वास्थ्य मेरो मेरो निजी वस्तु मात्र होइन, देशको सम्पत्ति पनि हो रे नासो। त्यसो हुनाले बडो हिफाजत गर्नुपर्छ रे। म भिनाजु भएकाले उसले त्यसलाई लेखेको होइन रे। म लट खडाइरहेको देशको आत्मा र हृदय हुँ रे। आफ्नो हजुरआमाको बारे पनि लेखेको छ उसले मेरो कि उहाँलाई पेट चिरेर नलीको सहाराबाट भोजन दिनुपर्छ रे। बडो कष्टमा हुनुहुन्छ हजुरआमा। क्यान्सरले गर्दा कति दिनसम्म त्यस्तो बेजोगले जीवित हुनुपर्ने हो। उहाँले यसको अवस्थामा प्रयोग हुनुपर्छ भन्ने पक्षमा छु। मलाई यस्तो अवस्था पर्न आयो भने कष्टहीन मृत्यु ल्याउने उपाय लिन आउनेछु। कार्तिकको 12 गते उनी लेख्छन्, आज आमा विराटनगर जानुभयो होला भनेर दिनभरि सम्झिरहेँ उहाँलाई। उहाँको राम्रो स्वास्थ्य छैन र वृद्धा पनि हुनुभयो। त्यसमाथि हामीहरूको पीर उहाँलाई र घर चलाउने भारा पनि छ। उहाँको साहस र उत्साहले मलाई प्रेरणा दिन्छ। हिजो भन्नुभयो कि घरको चिन्ता नगर्नु, तिम्रो पिताजीको पालामा पनि मैले त्यसलाई यथाशक्य सम्हालेकै थिएँ। अहिले तिम्रो पालामा पनि त्यसलाई चलाउँदैछु। स्तब्ध भएर आमालाई हेरिरहेँ र सोचेँ कि यत्रो चाउरी परेको वार्धक्यमा पनि कत्रो उत्साह र कहाँबाट भल फुटेर निस्किरहेको छ। फाटकमा बिदा हुँदा उहाँले मेरो दाहिने हात समात्नु भयो र अँगालो मारेर पुत्र स्नेहले मही खानुभयो। झल्ल त्यस क्षण उहाँको स्मृतिमा 18 वर्षको आफ्नो उमेर झल्कियो होला, जब म प्रथम सन्तान भएर उहाँको कोखमा जन्मिएको थिएँ। त्यही सन्तानलाई 48-49 वर्षपछि काराको फाटकको भित्री छाडेर निस्कनु पर्दा पुनः माता भएर त्यसलाई अँगाल्न पुग्नुभयो। प्रेम, मातृहृदय, जीवनको अन्त पारवारमा सहायकका लागि कसले पाएको त्यो लघु आलिङ्गन अलि बुझ्न गाह्रो छ। मेरो हातलाई समसमाएर उहाँले भन्नुभयो, के भएको तिम्रो हात कति कलिलो थियो, कालो किन भएको यो खस्रो। उहाँलाई मैले भनिनँ कि लुगा धुँदा, भाँडा माझ्दा, कोठा पुज्दा मेरा हात विष सम्भारको भइसकेका थिए। आमाले भन्नुभयो तेल लाउने गर्नु। आज आमालाई दिनभरि सम्झिरहेँ। कातर भएर भन्न मन लाग्यो कि आमाको कल्याण होस्। दसैँको लामो बिदा भएकाले अखबारहरू आउन बन्द छ। अखबारले पनि दिनमा एकचोटि चहल पहल ल्याउँछ। त्यो बन्द भइदिँदा न्यास्रो हुन्छ। जेल जीवन आफै त्यस्तो अभावमय हुन्छ। त्यसमा पनि नयाँ किसिमका अभाव थपिन पुग्दा जेल झन् बढी जेल भएर जान्छ। जेलभित्र पनि फेरिदेखि नयाँ सजाय भोग्नुपर्छ। आजकाल हामीहरू 6 जना पनि एक्लै भएका जस्ता छौँ। आफ्ना कोठामा बसिरहन्छौँ। सबै इन्ट्रोस्पेक्टिभ अथवा इन्ट्रोभर्ट हुँदै गएका छौँ। जेलको असर पर्दै गएको छ यहाँ। सदा जस्तो 4 बजे बिहान उठेर नुहाएँ, आसन क्रिया गरेर एकछिन पढेँ। ब्रेकफास्ट भन्दा पहिले 1 हात ब्याडमिन्टन दिवानसँग खेलेँ। ब्रेकफास्टमा 2 फुल र 2टा परोठा र 1 गिलास चिया हुन्छ। त्यसपछि फेरि एकछिन पढेँ। कालिदासको विक्रमोर्वशी उति राम्रो लागेन। कालिदासमा भाषाको लालित्य बाहेक विशेष नाटक सम्बन्धी दक्षता र चरित्रमा विचारको उद्घाटन या घटनाक्रमको उत्कण्ठायुक्त अनिश्चितता पाउँदिन। भाषा भने अतुलनीय छ, अरू कुरो साधारण छ। विक्रमोर्वशीमा विभिन्न एक्सनहरूलाई स्वाभाविक ढङ्गबाट दर्शाउने प्रयत्न गरेको क्रियाहरू छैन र जुन विषय यसमा निरूपित भएको छ त्यसमा स्वाभाविकतासम्म पनि छैन। किनभने स्वर्ग र मत्स्यको दृश्य, पहाडको चोटीमा हुने घटना, अदृश्य अप्सराहरू इत्यादि जस्ता कुराहरू छन् जसलाई स्टेजमा स्वाभाविक र प्राकृतिक रूपमा उतार्न सकिँदैन। उनले भनेको कालिदासले नाटक त लेखे, शब्द राम्रो छ, तर त्यो व्यवहारमा उतार्न सकिँदैन भनेका छन्। उनले समालोचना गरेका छन्। सायद यस कुरालाई ध्यानमा राखेर कालिदासले पात्रहरूलाई ठाउँ नाटक गर्न लगाएका छन्। जस्तो कि सिडी चढेको जस्तो गरे। यस्तो प्रयोग कौशलले गर्दा कालिदासका नाटक प्राय गीतिनाट्यका गुण राख्छन् या डान्स ड्रामाका टैङ्गरको चित्राङ्गना। आज सधैँ जस्तो गरी 11 बजे भात खाइन। 12 बजेतिर दुध भात र केरा खायौँ। 7 बजेको जलपानपछि 11 बजेको भोजन अलिक छिट्टै हुन्छ जस्तो लाग्यो। त्यसो हुनाले प्रयोगका लागि 1 घन्टा पर सारेर हेर्न चाहेको छु। 2 बजेको चिया पनि बन्द गरेँ। 4 बजेको काफी खाएँ। बेलुका पख 1 हात ब्याडमिन्टन फेरि खेलेँ। दिउँसो दिवानालाई बेकुनको दर्शन र समाजवाद पढाएँ। यता 15 दिनदेखि यो काम रुकेको थियो।
आजदेखि पढाउने काम फेरि थालेको छु। वेतनको चुस्त शैली मलाई खुब मनपर्छ, त्यसो हुनाले बडो मन लाग्छ पढाउन। बेलुका 7 बजेको भोजन जसमा भात, दाल, तरकारी, दुध र केही टुकुरा कुखुराहरूको हुन्छन्, खाएपछि केही बेरसम्म पढेँ। 9 बजे सुतेँ। आजकाल सर्वाङ्ग नग्न भएर सुत्ने गरेको छु। एक त लुगा चाँडै चाँडै मैले दिने, तर तन्ना र सिरकको खोल चाँडै मैलिँदो रहेछ र अर्को बिहान उठ्ने बित्तिकै नुहाउन सजिलो पर्दो रहेछ। नाङ्गै सुत्ने गरेकाले सायद स्वास्थ्यमा पनि राम्रो असर पार्छ। समय बडो चाँडै बितिरहेको छ। झन् जाडोका दिन बित्न बेर लाउँदैनन्। त्यसपछि उनले एकैचोटि कार्तिकको 14 गते लेख्छन्, खुब पानी पर्यो, हावाका साथ जाडो थपिँदैछ, दैनिक जीवन यथावत बित्दैछ। विक्रमोर्वशीलाई सिद्ध्याएँ। मूल ग्रन्थलाई हिन्दी टीकाको सहायताले कनिक उतिकन पढ्ने गरेको थिएँ, जसले भाषाको लालित्यबाट म वञ्चित नहुँ भनेर केही अंशहरू कण्ठस्थ गर्नु पर्यो जस्तो लाग्यो। विक्रमोर्वशीमा या विशेष रूपले घोक्ने लायक केही छ कि भनेर हेरेँ, तर होइन कि मेरो नेपाली भाषालाई सुधार्नका लागि जति सक्यो संस्कृतका श्लोक र वाक्यावलीहरूलाई कण्ठस्थ गर्न सके उति असल भन्ठानेर मैले कण्ठ पारेँ। मलाई आफ्नो भाषा सुधार्ने बडो इच्छा छ, तर मलाई यसको पनि पीर छ कि कतै मेरो भाषा क्लस्टर नहुँदै जाओस्। मेरो भाषा सुधारको एक सूर्य प्रयासमा मेरो भाषामा क्लस्टरको दोष आउने लक्षण छ। अहिलेसम्म त ठिक छ, तर प्रवृत्ति क्लिष्टता पनि पट्टी लागेको छ। यसको कारण के भने मैले नेपाली जीवनको स्थानीयतासँग स्वाभाविक र प्राकृतिक परिचय पाउन सकिनँ। म सानै उमेरदेखि हिन्दुस्तानमा हुर्केँ, त्यसो हुनाले नेपाली भाषाको स्थानीय रङ्ग र भाषाको सूक्ष्म भावार्थसँग अपरिचित रहेँ। अर्को कुरा, विदेशिनु परेकाले नेपालको सामाजिक जीवनबाट अलग्गै रहेर साथसाथै हिन्दुस्तानी जीवनमा स्वाभाविक किसिमबाट प्रवेश गर्न सकेँ। यसले गर्दा सम्पूर्ण रूपले बाहिरिया भएको छु। मेरो भाषाको दोषको मूल कारण सामाजिक जीवनको अभिन्न अङ्ग हुन नसक्नु हो र सामाजिक भावना पनि ममा त्यसकारणले उति प्रबल छैन। सामाजिक प्रश्न उपर चिन्तन छ, ममा भावना छैन। बुद्धि गुल्ने दूषित हुन गएको छ। मेरो सामाजिक चेतना, भाषामा पनि त्यति बौद्धिक दोष छ। हृदयभन्दा मस्तिष्क र भावनाभन्दा बुद्धिले छिटेको हुन्छ। मेरो भाषा विचार, घटना या परिस्थिति या भावनाप्रति मेरो भाषा प्रतिक्रियामान हुँदैन। झ्वाट्ट फुत्त निस्कन्न बौद्धिक मस्तिष्क र मस्तिष्क प्रोसेसद्वारा बाहिर आउनलाई समय लिन थाल्छ। यही कारण हो सायद मलाई लेख्ने काम अत्यन्त कठिन तथा लकान्तदायी हुन्छ। त्यसो हुनाले साहित्यिक दृष्टिबाट, जसमा अरू कुराभन्दा भावनाको प्रधानता रहन्छ, मेरो नेपाली भाषा पुरा दोषपूर्ण छ जस्तो मलाई लाग्छ। हो, राजनीति या दर्शन या शुद्ध बौद्धिक विषयका लागि सायद मेरो भाषा अनुपयुक्त छैन, तर शुद्ध साहित्यिक विषयका लागि, हृदयसँग सम्बन्ध भएका भावनाहरूका लागि, मानव मनका कुराहरूको अभिव्यक्तिका लागि मेरो भाषा अपर्याप्त, अनुपयुक्त र रङ्गहीन छ। यसलाई सुधार गर्ने मेरो आजकाल प्रयास चलिरहेको छ। कालिदासको अध्ययनको पनि मुख्य उद्देश्य मेरो भाषा सुधार्नै हो, नत्र भने कालिदासको साहित्यमा त्यत्रो ठुलो रस मैले पाउन सकेको छैन, जसले स्वीकृति आलोचकहरूको लामो जुलुस जो प्राचीन कालदेखि चलेको छ त्यसले समर्थनको नारामा उद्घोषित हुँदै आएको छ। मलाई भयो भने यस कुराले छ कि कहीँ मेरो भाषा संस्कृतमय भएर झन् नेपाली जीवनको दैनिक आदान प्रदानको मर्मपन्यबाट टाटै नजाओस् र त्यस प्रोसेसमा अगाडि बढ्दा बढ्दा ममा केवल भाषाको राशि यति थुप्रिन नपुगोस् कि त्यसबाट विचार या भावनाको कणिका झिक्न पनि असम्भव हुँदै जाओस्। भाषा त्यस्तो खुडाको धार हो जस उपर लेखकले बडो संयमका साथ चल्न सिक्नुपर्छ। भाषा नभई भावको अभिव्यक्ति हुन सक्दैन। तर भाषाले कहीँ उछिन्न पुग्यो भने त्यो एउटा निरर्थक ध्वनि मात्र हुन्छ। भाषा र भावलाई लेखकले आफ्नो कलमको जुवामा जोख्न सक्नुपर्छ। के म त्यसो गर्न सकौँला? उनले यसरी कालिदासको विक्रमा ओभरसी भन्ने नाटक पढेर त्यसबारेमा चाहिँ मैले यो पढ्नुको उद्देश्य अरू केही होइन कि मैले भाषा सुधार्नु भन्ने कुरालाई जोड दिएका छन्। कार्तिकको 15 गते उनी लेख्छन्, यसपालि उनको आमासँग भेटेपछि रामनारायण बडो ठुलो सङ्कटमा परे। त 8 दिन जति यति विकल गरे कि ती कोठाभित्र एक्लै बसेर अँध्यारोमा आँसु झारिरहे। उनले भनेका थिए कि गीताको 2य अध्यायलाई बारम्बार पढेर 9 दिनमा उनले आफूलाई रोकथाम गर्न सके रे। भन्थे गीताले अरू कसैलाई सान्त्वना प्रदान गर्यो वा गरेन, तर मलाई भने त्यसैले यसपालि जीवन प्रदान गर्यो। मलाई लाग्थ्यो कि म बडो ठुलो मोहमा डुबेको मान्छे रहेछु। हिजो उनले प्रश्न गरे कि मलाई हाम्रो सफरिङ अथवा तपस्याको उद्देश्य के हो। उनको यस प्रश्नको लक्ष्यलाई ध्यानमा राखेर मैले भने, लक्ष्य स्पष्ट थियो कि हाम्रो जेल यातना निष्प्रयोजनीय छ, कि यो यातना हाम्रो आफ्नो आस्था र विश्वास अनुसार कार्य गर्दा भोग्नु परेको परिणाम हो। यसबाट मोचन त्यस अवस्था नै सम्भव छ जबकि यदि हाम्रो सर्वथा पराजय भइसकेको भए हामी आफ्नो विश्वासलाई छाडेर गरेका कार्यका लागि खेद गर्दै क्षमा याचक हुन्छौँ, र यदि पराजय अस्थायी मात्र हो भने वर्तमान यातनालाई विश्वास अनुरूप हाम्रो कायरता हो भन्नुपर्छ। त्यसो हुनाले दुःखलाई परिणाम सम्झेर प्रयोजनको प्रश्न उठ्दैन, किनभने परिणाम भूतकालका क्रियाहरूको वर्तमानता हो। त्यसैले त्यो अतीतपट्टि
लक्षित हुन्छ, प्रयोजन सोको उद्देश्य हुन्छ, भविष्य उन्मुख हुन्छ त्यो। यदि रामनारायणको प्रश्न यो हो कि हाम्रो अहिलेको जेलको कष्टले भविष्यमा कुनै लाभको आशा छैन भने किन यो कष्ट भोग्नु, यस प्रश्नलाई व्यक्तिगत र राजनीतिक दृष्टिले विचार गर्नुपर्छ। नैतिक दृष्टिबाट राजाको उद्देश्य हामीलाई भाँच्नु छ, माफी मगाएर राजनीतिक कुरालाई पन्छ्याएर राखे पनि यदि हामी यातनालाई खप्न नसकेर माफी माग्न गयौँ भने हाम्रो नैतिक भावनालाई यत्रो ठुलो आघात पर्नेछ कि जीवनपर्यन्त हामी आफैलाई धिक्कारी रहनेछौँ। असम्मानको जीवनभन्दा सम्मानयुक्त मृत्यु हामीलाई मनपर्छ। हाम्रो यो यातना सम्मानको रोजाइ हो र यदि राजनीतिक दृष्टिबाट विचार गर्ने हो भने हाम्रो यो यातना निष्प्रयोजनीय छ भन्न सकिन्न, किनभने लक्ष्य प्राप्तिका लागि खेपेको यातना कहिले पनि विफल भएको छैन। कमसेकम प्रेरणाको रूपमा मानिसको हृदयमा त्यो बलिरहन्छ। भावी सन्तानलाई यदि हामी आफ्नो दुःख भोगाइले केही प्रेरणाको उपलब्धि छाड्न सक्यौँ भने पनि के यातना सो उद्देश्य भएन र? यसरी उनीहरूमा रामनारायणले के भने हामी के पाउने छैनौँ भने हामी किन दुःख भोग्ने भन्ने प्रश्न उठ्दाखेरि बिबीले यसो भनेका छन् कि हो, राजनीतिक हिसाबले हामी अहिले केही पाएका छैनौँ, तर कुनै बेला फल पाउँछ, असफल हुँदैन र हामी झुक्नुभन्दा मर्नु ठिक छ भनेका छन्। यो हामीले विगतमा जे गर्यौँ त्यसको परिणामको फल हो भन्दैछन्। रामनारायण अत्यन्त कमजोर भएका छन्। गीताले उति शक्ति दिएन छ क्यारे। केवल रुदा रुदा थाकेर शिथिल भएको अवस्थामा गीताको द्वितीय अध्यायको आकस्मिक पाठले शिथिलतालाई सान्त्वनाको भान हुन गएको थियो क्यारे उनलाई। र जब मैले उनको प्रश्नको वास्तविक लक्ष्यपट्टि उनको ध्यान आकर्षित गरेर उत्तर दिन थालेँ, उनले मेरो उत्तरमा उनको कमजोरी लक्षित छ भन्ने बुझेर उनले अर्को प्रश्न गरे। आजको यातनाको अवस्थामा हामीले सोच्नुपर्छ कि यो परिणाम किन हो, के गल्ती हामीले गर्यौँ इत्यादि। मलाई लाग्यो यो प्रश्न उचित हो र भने हामीले निश्चय नै आफ्ना पहिलेका कार्यकलापहरूको राम्रो विश्लेषणमा समीक्षा गर्नुपर्छ, जसले भविष्यमा हाम्रा कार्य बढी सुपरिणामदायक हुन सक्छन्। मलाई यहाँ धेरै विचार गर्दा, घोरिएर सोच्दा पनि यस्तो लाग्दैन कि कुनै भयङ्कर त्रुटि हाम्रो भएको थियो पार्टी सञ्चालनमा या राजनीतिक निर्णय लिँदा या कुनै राजनीतिक कदम चाल्दा। त्यसो त ईश्वर मात्रै गल्ती नगर्ने क्षमता राखेको तत्त्व मानिएको छ। मान्छेलाई त्यो क्षमता उपलब्ध छैन, त्यसो हुनाले गल्ती भएकै छैन भन्न हुँदैन। तर परिणामबाट निर्णय दिने हो भने आम चुनावले यो सिद्ध गरिदिएको थियो कि नेपाली काङ्ग्रेसको राजनीति सफल राजनीति थियो। आम जनताको आधारमा प्रजातान्त्रिक पद्धतिको राजनीतिको उद्देश्य भएको हाम्रो पार्टीमा आम चुनावको निशङ्क विजय त्यसको सफलताको ठूलो प्रमाण थियो। हामीले ठुला ठुला विरोध राजाका हिन्दुस्तानका अरू सबै पार्टीका को सामना गर्दा गर्दै पनि प्राय 10 वर्षको वनवासमा रहनु पर्दा पनि चुनावमा बहुमत प्राप्त गर्नु पार्टीको सञ्चालनको कुशलताको प्रमाण होइन भने अरू के हो त? तर आजको अनुभवबाट 3 वटा त्रुटि म देख्छु, जसमा पहिलो त्रुटि सबभन्दा ठुलो र जसलाई एक दृष्टिबाट अक्षम्य त्रुटि भन्न सकिन्छ। 1. राजनीतिमा सेनाको महत्त्वपट्टि पार्टी र नेतृत्वले ध्यान नदिनु। हाम्रो जस्तो देशमा विशेष गरेर सेनाको ठुलो महत्त्व छ, यस अर्थमा कि त्यसलाई सजिलैसँग एक वा अर्को पक्षमा लगाउन सकिन्छ। हामीले सेनालाई प्रजातन्त्रको पक्षमा लगाउने प्रयत्न गरेनौँ, न त यदि वर्तमान सेनालाई त्यसो गराउन सम्भव थिएन भने त्यसको खतरनाक सम्भावनाको मुकाबिला गर्ने उपायपट्टि हाम्रो ध्यान गएन। यो हाम्रो ठुलो त्रुटि हो, जसले गर्दा हाम्रो सारा प्रयास र सफलता अहिले बेकाम साबित भएको छ। यसरी बिपीले हामी यसरी असफल हुनुको कारण चाहिँ हामीसँग सेना नहुनु र भएको सेनालाई पनि युज गर्न नसक्नु, त्यतिर नसोचिनु ठुलो गल्ती हो भनेका छन्। अर्को त्रुटि वनवासको अवधिमा पार्टीको सङ्गठनलाई झन बढी पार्न सकिन्थ्यो यदि सरकारमा जान पाइन्छ कि भन्ने आशा छाडेर 10 वर्षसम्म हामीले सङ्गठनपट्टि मात्र ध्यान दिएको भए सङ्गठन खोकुलो नै रह्यो र पार्टी तेर्सो सुगठित यन्त्र भएन जसमा राजनीतिक सामाजिक क्रान्तिका लागि पुरा भरोसा गर्न सकिएन। मेरो अर्थ यो होइन कि सङ्गठन पटक्क निर्माण भएको थिएन, भयो। राम्रो सङ्गठन भयो जसले चुनावको तेर्सो विजय प्राप्त गर्न हामीलाई मद्दत दियो, तर अझ सुसङ्गठित सङ्गठन हुनु पर्थ्यो। उनले भने सङ्गठन हाम्रो कमजोरै रह्यो, एउटा सेनामा ध्यान दिएन, त्यसकारण यो अवस्था आयो। अर्को चाहिँ सङ्गठन कमजोर रह्यो। 3 नम्बर क्याडर। पार्टीका स्थायी र कर्मठ कार्यकर्ताको जत्रो ठुलो दल बनाउन सकिन्थ्यो त्यति बनाएनौँ र यिनले भनेका छन् यो सङ्गठनको कमजोरी र सेनाको यो क्याडरहरूका त्रुटिहरू सामान्य त्रुटि हुन्, तर मुख्य त्रुटि 1 नम्बरको हो अथवा सेनाको हो। 2-3मा ध्यान दिएको भए पनि 1 नम्बरको त्रुटिलाई नसुधारेको भए अवस्था परिणाम अन्तको त सदृश्य नै हुने थियो। कुनै अवस्थामा पनि सङ्गठनको मजबुती र कर्मठ कार्यकर्ताको बाहुल्यताले सेनाको मुकाबिला गर्न सक्दैन। त्यो उनले भने यदि डेमोक्रेसी जोगाउने हो भने हामीले सेना चाहिँ बनाउनु पर्थ्यो भन्ने उनले धारणा राखेका छन्। कार्तिकको 16 गते उनी इलेक्सन लुगा धोएँ, तर दिनभरि घाम लागेन। धुने काम पनि 2 बजे दिउँसो गरेँ, त्यसो हुनाले लुगा सुकेन। चिसैमा इस्त्री गरेर कोठामा सुकाएँ। 4 बजेपछि बडो ठुलो पानी पर्यो, 2 घण्टासम्म। राति बिजुली बत्ती धेरै बेरसम्म आएन। मलाई आज हठात पेट दुख्यो, कटक्क पेट काटेर एकचोटि दिशा भयो र शरीरले बडो कमजोरी अनुभव गर्यो लाग्छ। बिहानको नपाकेको पराठा परेछ कि क्यारे
जलपानमा बेलुका उपवास गर्ने र छाक उल्लङ्घन गरेको खण्डमा स्वास्थ्य ठिक रहला भन्ने लागेको थियो। दक्षिण भियतनाममा शैक्षिक विद्रोह भएर जिएम र उनका भाइ न्यूलाई पदच्युत गरेको खबर आएको छ। खबरले हर्ष विस्मात दुवै भावनाको उदय हुन्छन् मनमा। हर्ष यस कुराले छ कि राष्ट्रपति जिएम कट्टर शासक र स्वेच्छाचारी साबित भइरहेका थिए, जसले प्रजातान्त्रिक देखावा ढाँचाको शासन राखे तापनि प्रजातन्त्रका मूल कुराहरूलाई व्यक्तिगत स्वतन्त्रता र नारी स्वतन्त्रता मखौल पारेको थियो र तिनीहरूको दमन गरेको थियो। तिनले आफ्नो पारिवारिक शासन कायम गरेको थियो र जब अमेरिकनहरू जो कि दक्षिण भियतनाममा बडो भाइटल इन्ट्रेस्ट राख्छन्, उनीहरूले प्रजातन्त्रलाई वास्तविक रूप दिने सल्लाह दिन थाले। तानाशाही शासनले कम्युनिस्टमाथि विजय प्राप्त गर्न सक्दैन भन्ने उनीहरूको सल्लाह जिएम अमेरिका विरोधी हुन थाले। तर साथै विस्मात यस कुराले छ कि सैनिक शासनले त झन् बढी तानाशाह काम गर्यो। तातो कराईबाट उफ्रेर आगोमा परेको जस्तो यस विद्रोहबाट स्पष्ट अमेरिकाको हात छ। रुसले यो विद्रोहलाई अमेरिकन कारबाही भनेको छ। जिएम पनि अमेरिकासँग रुष्ट भएर उत्तर भियतनामसँग सन्धि गर्ने सुरमा थिए। नेपाल जस्तो सानो मुलुकलाई सैनिक खतराबाट बचाउनका लागि प्रजातन्त्रलाई परेको सैनिक खतरा तलका उपाय आवश्यक छन्। नेपालको जो दुई ठुला राष्ट्रहरूका बीचमा स्थित छ, जसका विरुद्ध यहाँका सैन्य शक्ति यति नगण्य छ कि त्यसलाई निरर्थक भने पनि हुन्छ। सेना आन्तरिक सुरक्षाका लागि मात्र काममा आउँछ। राणाका पालामा पुलिसको गठन नभएकाले पुलिसको काम सेनाद्वारा नै लिने गरिएको थियो। आन्तरिक सुरक्षाका लागि आजकाल पुलिसको गठन भइसकेपछि सेनाको त्यही परम्परा अझै कायम छ। 1. सेनाको अफिसर कप्स दलका लागि निम्न मध्यवर्ग र प्रजातन्त्र पक्षीय परिवारबाट मात्र अफिसरका चुनाव र तिनीहरूको शिक्षण हुनुपर्छ। आजकाल अफिसरको र अप्रजातान्त्रिक परिवारका व्यक्तिहरूको द्वारा निर्मित भएको छ। बाहिरियालाई घुस्न दिँदैनन् र म प्रधानमन्त्री छँदा 1-2 जना बाहिरियालाई चुनाउन खोज्दा बडो विरोध भएको थियो सेनाका उच्च पदाधिकारीको चुनाव बोर्डद्वारा। उनले भने सेनाका अफिसरहरूमा जनताका मान्छे ल्याइदिनुपर्छ। अहिले चाहिँ छैन। अहिले चाहिँ कस्ता मान्छे छन् भने अप्रजातान्त्रिक परिवारबाट मात्रै छन्। मैले ल्याउन खोजेको थिएँ, 1-2 जना विरोध भयो। 2. सेनालाई ओभर आर्म्ड अति शस्त्र अस्त्र सुसज्जित पार्नुहुन्न। सेनालाई धेरै ओभर आर्म्ड धेरै हतियार दिनुहुन्न भने उनले। 3. दरबारमा स्थायी रूपबाट सेनाको ठुलो टुकडी राख्नुहुन्न। 4. त्यहाँ 2-3 कम्पनी जो शोभाका लागि चाहिन्छ तिनीहरूको हात हतियार साधारण मात्र हुनुपर्छ र त्यहाँ जाने पल्टन चक्रानुक्रमबाट साटोफेर भइरहनुपर्छ। उनले दरबारमा के भने स्थायी रूपमा त्यो गन राख्नुहुन्न, थोरै राख्नुपर्छ, हतियार धेरै दिनुहुन्न र तिनीहरूको रोटेसन भइराख्नुपर्छ दरबारमा भन्ने उनले आफ्नो नीति अगाडि ल्याउँदैछन्। आम जनतालाई अमेरिकाको जस्तो बिना लाइसेन्स हतियार राख्ने अधिकार हुनुपर्छ। विशेष किसिमको सामरिक हतियार बाहेक व्यक्ति विशेषलाई कानुनबाट मात्र यो अधिकारबाट सरकार वञ्चित पार्न सक्छ, अर्थात् चोर, डाकु र गुण्डाहरूलाई यो अधिकार दिनुहुन्न। सेनालाई नै खारेज गर्नुपर्छ। 7. सबै वयस्क नारीलाई सैनिक तालिम दिनुपर्छ जुन व्यक्तिहरूलाई समयमा सेनामा परिणत गर्न सकियोस्। इजरायल र क्यानाडा, स्विजरल्यान्ड इत्यादि जस्तो छ त्यस्तै हुनुपर्छ। उनले के भने सेना सम्बन्धी उनको कुरा आयो कि सेनालाई खारेज गर्दै पनि हुन्छ भने उनले आम जनतालाई हतियार दिने, सबैलाई सैनिक तालिम दिने यस्ता अप्सनहरू पनि उनले अगाडि ल्याएका छन्। हेडक्वार्टरलाई चलाउने सानो स्थायी अफिसरको कोड मात्र राख्नुपर्छ, अरू सबै खारेज गर्नुपर्छ। प्रधानमन्त्री जो पार्लियामेन्टका प्रति वफादार हुन्छ त्यसको घरमा पनि सेनाको 2-3 कम्पनी रहनुपर्छ दरबारको जस्तो। यदि दरबारमा ठुलो टुकडी रहन्छ भने प्रधानमन्त्रीको निवासमा पनि टाटस टुकडी रहनुपर्छ। भनेपछि प्राइम मिनिस्टरसँग पनि सेना हुनु पर्यो, राजासँग मात्र होइन। अर्को अप्सन उनले दिन्छन्। अर्को 10 नम्बर लेख्छन् नेपाली काङ्ग्रेसले पनि आफ्नो पल्टन राख्नुपर्छ। सेनाको शक्तिको एक हट्टी मोनोपोली एकाधिकार रहन दिनुहुन्न। यदि सेनालाई राख्ने हो भने भन्ने तात्पर्य के हो भने या त सेना नै खारेज गर्नुपर्छ, किनभने नेपालको भौगोलिक स्थितिलाई विचार गर्ने हो भने यो राख्नुपर्ने आवश्यकता नै छैन। र डिसआर्ममेन्टको प्रचार युगमा नेपालको यो कदमले यसको मर्यादा बढ्नेछ र अन्तर्राष्ट्रिय क्षेत्रमा यसले धेरै भाग लिन सक्छ। तर यदि सेना राख्ने नै हो भने सेनाको पुनर्गठन हुनुपर्छ। अफिसरहरूको भर्तीमा पुरा ध्यान दिएर, जसले कि सेनाको भावना प्रजातन्त्र पक्षीय होस् न कि दरबार पक्षीय। साथै सेनाको शस्त्र अस्त्रको एकाधिकार पनि झिक्नुपर्छ। हतियारको लाइसेन्स प्रथा खारेज गरेर सबै नागरिकलाई सैनिक तालिम दिएर प्रजातान्त्रिक पार्टीले आफ्नो सैनिक सङ्गठन कायम गरेर सेनालाई ओभर आर्म्ड हुनबाट बचाएर र दरबारले प्रजातन्त्रको विरुद्ध सेनालाई प्रयोग गर्ने खतरा भइरहेकाले दरबारको स्थायित्व र चुनिएका मन्त्रीमण्डलको अस्तित्वले गर्दा दरबारलाई सेनालाई चलाउने मौका रहन्छ। दरबारभित्रको सेनालाई झिक्ने र रहन दिएका खण्डमा प्रधानमन्त्री कहाँ पनि उति नै शस्त्रास्त्रले सुसज्जित सेना राख्ने व्यवस्था हुनुपर्छ। दरबारमा ठुलो सेनाको टुकडी राखेका खण्डमा सेनालाई पुरा नियन्त्रण राख्ने क्षमता त्यसको भएर जान्छ। है उनले के भन्यो भने सेनाले गर्दाखेरि हामीले यो दिनमा यो समयमा
हैन। प्रधानद्वार खोसियो, राजाले कन्ट्रोल गरे, हाम्रो दुरवस्था भयो। त्यस कारणले सेनालाई हामीले कि आफ्नो सेना बनाउनु पर्यो, कि जनतालाई हतियार दिनु पर्यो, कि सबै जनतालाई तपाईँको चाहिने तालिम दिनु पर्यो, इजरायल जस्तो, क्यानाडा जस्तो भन्ने तर्क ल्याउँछन् उनले। हैन भने नेपाली काङ्ग्रेसको पनि सेना हुनु पर्यो है, इत्यादि त्यो सेना सम्बन्धी उनको विचार छ है त। कार्तिकको 17 गते उनी लेख्छन्, हिजोदेखि के थियो कुन्नी, मलाई हठात कमजोरीको दौरा हुन लागेको छ। न ज्वरो र न शरीरमा कहीँ पीडा छ, तर पेट गडबडी भइरहेको छ। केवल बडो कमजोरीको अनुभव मात्र। उच्चारण गरेर पढ्न थाक्छु, दम फुल्न थाल्छ, लेख्दा साथ शिथिल हुन्छ। के भएको हो? सायद लो ब्लड प्रेसर धेरै कम भयो कि? यता मेरो स्वास्थ्य सुध्रिँदै आइरहेको थियो, फेरि प्रगतिरोध सेटब्याक हुने हो कि? स्वास्थ्यको यो अवस्था भइरहेको छ कि केही दिन ठिक हुन्छ, धेरै दिनसम्म बेठिक, अर्को क्रममा ठिक हुँदा तल्लो स्थितिमा पुगेर बेठिक, तल्लो स्थितिमा ठिक हुँदा माथिल्लो अवस्थामा बेठिक। बडो चिन्ता छ, मलाई लाग्छ मेरो भविष्य, मेरो स्वास्थ्यको बन्दी सशरीरप्रति भएको छ। भविष्यको उज्जवलताको बारेमा मलाई सन्देह छैन, न यसमा सन्देह नै कि मैले भविष्यमा धेरै काम गर्न बाँकी नै छ, तर म स्वास्थ्यको जमानतमा भाँतिएको छु। त्यसो हुनाले भविष्यको हितमा पनि मैले स्वास्थ्य बिग्न दिनु हुँदैन। तर के गर्ने, दिनभरि आकाश मेघाच्छन्न रह्यो र तृतीय प्रहरदेखि खुब पानी पर्यो। जाडो हठात बढ्यो, एकदम पुसको जस्तो भएको छ। घरबाट कोट स्वेटर पठाइदिएका छन्। रोसाको वा बिरामी परेकाले रोसा रामनगर गइन् भन्ने खबर आयो। अब फेरि 10-12 दिन फेरि शून्य हुने भयो। कालिदासको माल विकाग्नि मित्रलाई पढेँ। यसमा त विक्रमार्षिभन्दा रोचक लागिरहेको छ। विक्रमार्षि त नितान्त चाइल्डिस र अन्डर डेभलप रचना लाग्यो। माल विकानी मित्रमा रानीको मनोवैज्ञानिक चित्रण राम्रो हुन लागेको छ। राजाको पनि कमसेकम मानिस जस्ता लाग्न थालेका छन्। तिनीहरू कालिदासका नाटकहरूबाट असन्तोष भइरहेको छ। केशर शमशेर कहाँ गरेका नाटकहरू जस्ता छन्। केवल यौनको स्थूलताले जति अविकसित मस्तिष्कलाई रमाइलो देओस्, स्वास्नी मान्छेको सुन्दरता केवल शरीरमा मात्र र शरीरको वर्णन केवल स्तन र जगन मात्र हो कि जस्तो हुन्छन्। यी नाटकमा प्रेम शुद्ध यौनको स्थूलतामा आधारित छ। स्थूलता किन भनेको भनी कालिदासको सुन्दरीको कम्मर बाहेक सबै कुरा अजङ्का ठुला छन्। ठुला आँखा, ठुला पहाडका जस्ता कठोर स्तन, ठुलो नितम्ब, ठुला जङ्गा र तिनीहरूको हिँडाइ पनि त्यस्तै मत्थर र बोजिलो छ। शेक्सपियरमा पाइने मनोवैज्ञानिक गुण, विभिन्न चरित्र गुण, दर्शन र वैचित्र, नाटक सम्बन्धी सिपादी कालिदासको कृतिमा पाइनन्। भोग विलासले शिथिल पारेको दरबारी मस्तिष्कलाई सन्ध्या बेलामा सायद केही उत्तेजना दिन्थे। यी नाटकहरूले जसले शाही दर्शकहरूलाई रात्रिको भोज विलासका लागि वासनाको इन्जेक्सन दिएको जस्तो गर्दा हुन्थ्यो। उनले यहाँ कालिदासको नयाँ कृतिको चाहिँ समालोचना गरेका छन्। उनी त्यसबाट सन्तुष्ट हुन सकेका छैनन् है। उनले चाहिँ आज पढेको किताब के थियो भने माल विकानी मित्र है, यो पढेका छन्। अब एकैचोटि उनी चैतको के अरे फाल्गुनको 4 गते लेख्छन् है हैन। सन् 1963 नोभेम्बर 4 तारिक भनेको 2020 साल कार्तिकको 20 गते। उग्र जाडो, दिनभर पानी बर्स्यो, मेरो स्वास्थ्य ठिक छैन। आज राधाकृष्ण आएनन्। वर्षमा पनि उनको धुमधामसँग स्वागत भयो रे। जीवनको वास्तविकता जस्ता अनियमितता प्रधान रूपले प्रदर्शित हुन्छ, तथा बुद्धिको तर्कानुसन्धान प्रवृत्ति जसको प्रणाली नियमिततामा नै आधारित हुन्छ। जीवन तथा दर्शन, असङ्गति तथा सङ्गति या तर्क, आकस्मिकता तथा नियमितताका बीचको द्वन्द्वले वर्तमान विचार भरिएको छ र जीवनानुभव र चिन्तन प्रणालीको द्वन्द्वमा प्रति आँखा चिम्लेर पहिलेका दार्शनिकहरूले आफ्नो विचार स्थापित गरेका छन्। हिजो राति मुसा गौथलीको लडाईँ भएको छ। एउटा गौथली मारियो। यो लडाईँ एकहोरो थियो। राति गौथलीलाई अँध्यारोमा उड्न सक्ने क्षमता हुँदो रहेनछ। कुन्नी के प्रेरणाले हो? गौथलीका जोडा आफ्ना सुरक्षित निडबाट निस्किएर मध्यरातिमा र कोठाको अन्धकारमा चक्कर काट्न थाले। मतिभ्रान्त भएको जस्तो देखेर बत्ती बालेर हेर्दा चक्कर काटिरहेका थिए। तल मुसा खुर्र खार तल लुक्न पुग्यो। बत्तीको प्रकाशमा एउटा गौथली, सायद पोथीले आफ्नो गुडदेखि फुत्त पसी अर्को भाले चाहिँ छत्नेर चक्कर काटिरहेको थियो। पोथी गुडको द्वारमा आएर सानो स्वरमा बोलाइ पनि, र जब चक्कर काट्दा भाले गुडको द्वारनेर पुग्थ्यो तब पोथी कुकु गरेर सूचना दिन्थे कि निट यही छ र म द्वारमा पर्खिरहेकी छु। तर मृत्यु जसको मस्तिष्कमा चढिसकेको हुन्छ त्यसको वृत्ति त एकहोरिन्छ। भालेले सुनेन, केवल अनवर प्राङ्गिरह्यो। एकछिनपछि कोठामा लुगा झुन्ड्याउन भनी टाँगेको तारमा आएर बस्यो। पोथी निराश भएर गुडभित्र पसी दिवानाले बत्ती निभाएर सुते। बिहानपख भालेको प्वाँख र शरीरका केही अवसनीय अवशेष मात्र भैमा थियो। सायद मुसाले शिकार गरेछ, किनभने एकचोटि झपटा झपटीको आवाज परेको थियो रे। दिवानाको निदाएको कानमा पोथी तारमा अर्ध
निभिलित आँखाले त्यो दुखान्त दृश्यलाई हेरेर विमूढ भएर बसिरहेकी थिए। नजिकै जाँदा पनि हलचल गर्दिनथे। हामीहरू कहाँ हल्ली खल्ली भयो, पाल्तो जस्ता भएर रहेका थिए ती गौथलीका जोडी। र एकछिनपछि हाम्रो हल्ली खल्ली र तर्क अनुमानको मध्यमा पोथीले एकचोटि शरीरमा कम्पन उत्पन्न गरेर सामुन्नेको ढोकाबाट सोझै फुत्त उडेर जाडोको खैरो बिहानीमा विलिन भई फेरि फर्केर आइन। दिनभरि त्यसको प्रतीक्षा गरिरहेँ। राति पनि आउँछ कि भनेर पर्खेँ। निड शून्य नै रह्यो। जाडोको याममा घोसला खाली पारेर कुन्नी कहाँ गई त्यो पोथी गौथली। यसरी उनले गौथलीको चाहिँ जोडीमा भाले मारिँदाखेरि मुसाले मारिदिएछ अनि पोथी त्यो ठाउँै छोडेर गइदियो भने। यसरी जोडी हराउँदाखेरि चराहरूमा पनि यस्तो खालको विलाप हुँदो रहेछ, बिछोड हुँदो रहेछ। कार्तिकको 21 गते उनी लेख्छन्, सुशीलाको हजुरआमाको मृत्युको खबर आज पाएँ चिनियाको पत्रबाट। क्यान्सरको जुन अवस्थामा उहाँ पुग्नु भएको थियो, जब कि पेटमा भोजन पुर्याउन रबरको नलीको प्रयोग गर्नुपर्थ्यो, त्यसमा धेरै दिन अब रहेन त सबैलाई लागेकै थियो। तर यति हठात मृत्यु होला भन्ने कल्पना कसैलाई थिएन। जहाँसम्म स्वयं उहाँको प्रश्न छ, मृत्युले उहाँलाई प्राण नै दियो होला, उहाँका लागि एक प्रकारले भलो नै काम गर्यो। तर सुशीलालाई ठुलो चोट पुग्यो होला। उसको बालकालको सुखद जीवनको एउटा सम्झना हुनुहुन्थ्यो। हजुरआमा आज त्यो मेटियो। एकचोटि टुहुरो भएको अनुभव हुनेछ सुशीलालाई। जीवनबाट बालकालको स्मृति सुक्क हरिएको जस्तो लाग्नेछ उसलाई। साँझमा सुशीलालाई सम्झिरहेँ। लाग्यो विराटनगरमा सङ्ख्याको एक्लो प्रहारमा कसैले नदेख्ने गरी आँसु खसालिरही होला। मेरो अगाडि यो बन्धन रहने थिएन। केटाकेटीहरू आमाको अनुहार देखेर बेग्र हुँदा छन्। आज डाक्टर बस्नेतले हेरे। केही दिनपछि स्वास्थ्य ठिक नभएकाले अनुभव गरिरहेको थिएँ। मैले त्यसले हिजो डाक्टर बोलाउन भनेको थिएँ। डाक्टर बस्नेतले पेटको गडबडी मात्र हो भनी भने। आजकाल ऋतु अत्यन्त मनोहर भएको छ। हृदय प्रफुल्लित पार्ने प्राकृतिक छट्टाले प्रतिक्षण तलमल भएको छ। दिउँसोको घामको शुभ्रान्त, दिउँसोको बतास केही चपल, केही हतपतिएको जस्तो छ र निरुद्देश्य बगी हिँड्ने आकाशको सेतो मेघ र आजकालको आकाश निलो र गहिरो र बिहानको घडी उषाकाल आजको अरुणोदयलाई देख्दा स्तब्ध भए जस्तो लाग्यो कि बाँच्ने सार्थकता प्रमाणित भएको छ मेरा लागि। 5 बजेको हुँदो पृथ्वीमा अँध्यारै थियो। नजिकैका हरिया पहाड अँध्यारोले काला गहिरा काला थिए। टाढाका पर्वत केही मध्यम काला, जसका शिखर रेखाबाट उषाको गुलाबी सुन्दरता गाढा गुलाफीबाट केही फिक्का हुँदै पूर्वको क्षितिजमा फैलिएको थियो र जसमा हिराका टुकुरा जस्ता निर्मल तारा टकटक टल्किरहेका थिए। प्रगाढ शान्ति निशामा व्याप्त थियो। चारैतिर फैलिएको अन्धकारका बीच केवल त्यो उषाको सौन्दर्य प्रकटिरहेको थियो, स्तब्ध पार्ने आजको यो अलौकिक सुन्दरता। उनले कार्तिकको 7 गते चाहिँ कार्तिक होइन कि फाल्गुनको 7 गते एकदमै रोमाञ्चक भएको कुरा यहाँ बताउँछन्। र उनी फाल्गुनको 8 गते लेख्छन्, यत्रो लामो अवधिसम्म थुनेर बस्नु परेकाले स्वभावतः मनमा छुट्ने इच्छा निरन्तर जागिरहेको थियो। मनुष्यको स्वाभाविक वृत्ति हो कि यो बन्दी अवस्थाबाट मुक्ति उसको मनमा उड्ने पहिलो खाँचो। यसरी 3 वर्षसम्म थुनेर बस्नुपर्दा पहिलो प्रतिक्रिया हुन्छ मुक्तिको। जसरी पनि छुट्न पाए हुन्थ्यो जस्तो लाग्छ। छुटकारा बाहेक अरू कुन कुरा नगर्ने जस्ता भएका छन्। तर मानव स्वभावको यो साधारण प्रतिक्रियाबाट उठेर यदि मैले सोच्ने हो भने कारागारबाट मैले मुक्ति मेरो कुनै समस्याको समाधानको लागि हुने छैन। म राजनीतिक प्राणी हुँ। मेरो जीवन पूर्ण रूपले राजनीतिक जीवन भइसकेको छ र म अर्को पेसामा यस उमेरमा जान पनि सक्दिनँ। यदि छुटिएर पनि राजनीतिक जीवनमा प्रवेश गर्न पाइन भन्ने त्यस्तो राजनीतिक जीवन यो मेरो लागि रुच छ, न कि त्यस्तो जसमा म अर्काको खटनमा सरकारी या कर्मचारी या मृत्युको रूपमा मैले रहनु पर्नेछ। मेरो के गति हुन्छ? मेरो कुनै रोजगारी छैन जसमा म छुट्ने बित्तिकै बिस्तार पस्न सकूँ। न खेतबारी नै छ मैले गर्ने गरेको, न साहित्यिक या कला सम्बन्धी कुनै पेसा नै छ मेरा जसमा खुरुक्क म लाग्न सकूँ। गल्ली गल्ली निरुद्देश्य हल्लिने सिवाय मेरो कुनै काम रहने छैन। मैले आर्जन गरेको प्रतिष्ठा धुलोमा मिसिनेछ जस्तो स्थितिमा बाहिर देख्छु। त्यसमा कुनै किसिमको सक्रिय राजनीतिक जीवन सम्भव छैन। साथीहरूलाई म के गर्न सक्छु र बाहिर गएँ भने मेरा साथीहरूलाई लागेको होला म के गर्न सक्थेँ, बाहिर भए भन्ने लागेको होला। त्यो मेरो प्रतिको विश्वास र निराशामा परिणत गराउने बाहेक मेरो मुक्तिले अरू केही गर्न सक्ने छैन। अहिले बाहिरको राजनीति हुकुमी खटनबाट चल्ने खालको भएको छ। त्यसमा जसले आफूलाई ढाल्न सक्दैन त्यो त या त जेलको अपेक्षा गर्छ या निर्देशनका लागि तत्पर छ या राजनीतिलाई नै छाड्ने तर्खर गरिरहेको छ। हुकुमी शासनको विरुद्ध ठुलो शक्ति सञ्चय गर्नका लागि स्थिति अनुपयुक्त छ। यस्तो अवस्थामा कैदी भएर अनुकूल स्थितिलाई पर्खिनु नै सबैभन्दा श्रेयकर हुन्छ। व्यक्तिगत तथा राजनीतिक दुवै दृष्टिबाट अहिले चुप लागेर जेललाई खपेर बस्न हितकर सल्लाह हुन्छ। धैर्य आजको जति अरू कुनै अवस्थामा आवश्यक परेको थिएन मेरो जीवनमा। राधाकृष्ण आज हिन्दुस्तानतर्फ फर्के। हिन्दुस्तानीहरूले उनीहरूको व्यवहार बडो नै हास्यास्पद हुन थालेको छ। आजकल पिटिआईले एउटा हाँसउठ्दो खबर प्रसारित गरेको छ कि राजाले विशेष अनुकम्पा गरेर भन्ने अर्थमा राधाकृष्णको नेपाल यात्राको अवसरमा उनलाई राजकीय चिन्ह भएको क्रेस्ट मोटर गाडी दिएको छ।
मानौ यो कुनै बडो विशेषता होस् या राजाले अरू आफ्ना अतिथिलाई नदेखाएको राधाकृष्णका लागि यो विशेष सम्मान होस्, धेरै दिनको दासत्वले हिन्दुस्तानीहरूको हृदय नै सङ्कुचित भएको छ र दृष्टिमा दोष आएको छ। दास प्रवृत्ति ठाउँमा र समयमा झल्किहाल्छ। मर्यादामा बडो कमी छ। अलिक हातमाथि पर्यो भने फुरफुराउन थाल्छन्, तल पर्यो भने दासलाई नभो दाँत किच्च देखाउँछन्। उनले यहाँ भारतीयहरूको चाहिँ विरोध गरेका छन्। भारतीयहरू दास थिए र उनको दास प्रवृत्ति देखाइहाल्छन् बेला बेला भन्न ठानेका छन्। किनभने यो राधाकृष्ण भन्ने चाहिँ नेपाल आएर राजाले चाहिँ खुसी पार्नको निम्ति कारो पारिदियो अरे, अनि खुसी भएर राजा गुणगान गाउँदै गएर के उनले बिपीले भनेका छन् कि हिन्दुस्तानीहरू दासै हुन् भन्ने, दास मनोवृत्तिका छन् भन्ने कुरा उनले देखाए। यदि अलिकति उनीहरूको दृष्टिमा दोष छ, दास प्रवृत्ति पनि छ, समयमा झल्किन्छ, मर्यादामा अलिकति कमी छ, अलिक हातमाथि पर्यो भने फुरफुराइहाल्छन्, तल पर्यो भने निच्च दाँत देखाइहाल्छन् रे। यो अहिले पनि छ भारतीयहरूमा। सन् 1963 नोभेम्बर 14 मा उनी लेख्छन्, यसपालि 18 थान चिठी लेखेँ, साना साना। यसपालि सुशीलाहरूको चिठी आएन। सुशीलाको हजुरआमाको मृत्यु भएकोले उनलाई ठुलो दुःख भएको छ। रोसाको बोको पनि मृत्यु भएछ, उनी पनि चोटमा परेकी छिन् र सान्तवनाका चिठीहरू पठाएँ। चिठीहरू लेखिसकेपछि बडो खाली खाली भएको अनुभव हुन्छ, त्यही भइरहेको छ मलाई आज। अनि उनी फेरि लेख्छन्, नोभेम्बर 15 मा जाडो बढ्यो, दिनभरि बादली लागिरह्यो। आजकाल पढ्ने राम्ररी काम गर्न सकेको छैन, लाग्छ मस्तिष्कको शक्ति छिनतिर गइरहेको छ, एकाग्रता रहन्न। बेसाको दाम बढेकोले हाम्रो रेसनमा पनि कटौती हुने भयो। रेसन भनेको रासन होला, रेसन लेखिरहेको छ यहाँ। अर्थात् भोजको परिणाम र गुणमा केही कमी हुने भयो। आजकाल हामीहरू 7 माना चामल 6 जनाका लागि दुवै छाक गरेर पाक्थ्यो, पर्सिदेखि 5 माना मात्र पकाउने भए। दिनको 7 माना दुधको ठाउँमा 6 माना आउने भयो। मासु पनि 1 दिन बिराएर आउने भयो। अहिले 2-3 टुक्रा भए पनि दिनौँ बेलुका खान्थ्यौँ। कुखुराको दाम बढेकोले त्यति मासु 1-1 दिन बिराएर आउने भयो। अरू कुरामा बढी कटौती गरेको छ। यसपालि मेरो व्यक्तिगत खर्च रु 35 भएछ। बढी खर्चका कारण कपडाको जुत्ता, टोपी, मोजाहरू किनेर भएको हो। रु 35 मा जुत्ता, टोपी, मोजा खानासहित 35 रुपियाँ खर्च भयो। नत्र भने म बडो किफायतीमा बस्तु। मलाई व्यक्तिगत खर्च रु 5 महिनाभन्दा बढी रु 5 रुपियाँ प्रति महिनाभन्दा बढी लाग्दैन। लुगा धुने साबुन 2 डल्ला प्रति मास मलाई चाहिन्छ। नुहाउने महिनामा 2 डल्ला चाहिन्छ अरे लुगा धुने साबुन। नुहाउने साबुन 6 महिनामा 1 डल्लो भए पुग्छ। म शरीरमा साबुन लाउँदिनँ। टुथपेस्ट र ब्रस 2-2 महिनामा चाहिन्छ। 5-6 महिनामा 1 टिन अथवा आधा पाउन्ड नरिवलको तेल र 1 सिसी कपालमा लाउने तेल चाहिन्छ। 1 प्याकेट ब्लेडले 1 वर्ष चल्छ। 1 प्याकेट ब्लेडले 1 वर्ष चल्छ। र दाढी बनाउने साबुन 6 देखि 8 महिना जान्छ। यी आवश्यकताका कुरालाई व्रतमा भन्न सक्दिनँ। दिन त्यसै खेर गइरहेको छ। जेलमा पनि व्यवस्थित जीवन बिताउन नसकेकोले बडो दुःख लागेको छ। त्यसैगरी उनी लेख्छन् नोभेम्बर 16 तारिकमा, घर घर में दिवाली है, मेरा घर है अँधेरा भन्ने विरही गीतको बोल मनमा उठ्छ। जाडो प्रतिदिन तीव्रतर बढेको छ। आज पनि मेघान छदन दिन रह्यो। बिहान नुहाउँदा मलाई ठुलो दृढता र ढाडस दिनु परेको थियो। रातिमा निर्वस्त्र भएर सुत्छु। बिहान उठेर नुहाउने कोठामा पस्दा नपस्दा जाडोले शरीरमा रोमाञ्च हुन्छ। शरीरमा पानी नपरुन्जेलको दुःख हो। पानीले शरीरमा एकचोटि ढाकेपछि स्नान कार्य सजिलोसँग गर्न सकिन्छ। नुहाइसकेपछि एकछिन खुला देहलाई चिसो हावाको संस्पर्शसँग आउन दिन्छु। रमाइलो लाग्छ कि यसले मेरो शरीरलाई स्वास्थ्य प्रदान गरिरहेको छ। बिहान नुहाउने बानीले मलाई फाइदा गरेको छ। प्रत्यक्ष फाइदा रुगाखोकी जसले मलाई हमेसा परेशान गरिरहन्थ्यो त्यसले म बिरामी नभएकोले प्रमाणित गरेको छ। स्फूर्ति पनि आउँछ र लाग्छ कमसेकम दिनको प्रारम्भ भइरहेको छ। सायद यो भावना संस्कारजनित होस्। यसरी बिहान नुहाउँदाखेरि ज्यान फुर्र हुन्छ भन्ने कुरा भनेको छ, त्यो मलाई पनि लाग्छ है। अब उनी 18 तारिकमा लेख्छन्, भाइटिकाको दिन थियो आज। कान्छी दिदी भान्जीहरूका साथ मलाई टिका लाउन पाइन्छ कि भनेर आउनुभएको थियो। पाउनु भएन, फर्केर जानुभयो। टिका र खाने सामानहरू म कहाँ पठाइदिनु भयो। जर्नेलले पोहोर साल टिका लाउने दिदीबहिनीहरू भए पाइन्छ भनेरै टिकाकै दिन मलाई खबर गर्न आएका थिए। करिब 2 बजेतिर त्यस दिन मलाई खबर गरेर कहाँबाट दिदीबहिनी आउँथे। त्यसो हुनाले यसपालि पनि पाइन्छ भनेर पहिले जर्नेललाई दसैँको दिन भनेको थिएँ कि पाउने नपाउने सूचना समयमा नै हाम्रो घरवालालाई कहाँ पठाउनलाई दिनु होला। आमाले पनि जर्नेललाई भनेको थियो र मलाई त्यस दिनको कुराले पाइन्छ भन्ने लागेको थियो र कान्छी दिदी पनि पाइन्न भन्ने सूचना नपाएकोले टिका लाउन आउनुभयो। मलाई आज बडो दुःख लागेको छ समयमा सूचना नदिनु र त्यसपछि मैले आज जर्नेललाई सोद्धा सिएनसीबाट आर्डर नआएकोले पनि उत्तर दिनु मलाई लाग्यो। हाम्रा प्रति बडो निराधारको व्यवहार हो। तीव्र प्रतिहिंसाको भावना जागृत भएको छ ममा लाग्छ। मौकामा बदला लिनका लागि पनि पर्खिनुपर्छ। मैले
मदला शाहले मलाई एकचोटि भनेकी थिइन् कि इख नभएको मान्छेले राजनीति गर्नुहुन्न। आज त्यो वाक्यलाई झल्ल सम्झेँ। इख नभएको मानिस, बिख नभएको सर्प काम लाग्दैन भन्छन्। नारदको सर्पको सम्झना मलाई भएको छ। हुँदा हुँदा दिदीबहिनीहरू टिका लाउन भन्न आइन्। भाइटिकाको दिन लाउन दिइएन। यतिसम्म अनुदार भइयो। आखिर टिका लाएर के बिग्रिन्थ्यो होला र, तर दिइएन। यति ठुलो प्रतिहिंसा महेन्द्रले देखाए। 2020 साल मङ्सिरको 3 गते उनी इलेक्सन। आजकाल यहाँका हाम्रो अधिकारीहरूको व्यवहार पनि आदरसूचक छैन। एक त अफिसरहरू सबै नयाँ रङरुट जस्ता परेका छन्, टिनेजर जस्ता छन्। उनीहरूमा विनयशीलता पटक्कै छैन। त्यसमा पनि सायद सरकारको नीति नै हामीहरूका प्रति बेपरवाहको व्यवहार गर्ने भएको होला। किनभने वर्तमान सरकार व्यक्तिगत शासन भएकोले त्यस व्यक्तिमाथि पर्ने दबाव अहिले छैन। हाम्रो आन्दोलन स्थगित छ। स्थगित मात्र होइन कि लक्षणले परास्त नै भएको छ। राजालाई अब निर्धक्क भएको होला। त्यस्तो अवस्थामा उनले हाम्राप्रति राम्रो व्यवहार गर्ने खण्ड नै छैन। यदि शासन व्यक्तिगत नभएको भए सायद यस्तो हुने थिएन। राजालाई इक पनि होला, तर यसको बदला लिने मौका उनले पाएको जस्तो उनलाई लाग्दो हो। मेरा सामान्य प्रश्न आउँछ, जस्तो कि हिजो आएको थियो बडो तीव्रता साथ, जब मलाई अधिकारीहरूको व्यवहारले आत्मसम्मानमा चोट आएको अनुभव भयो कि मौका पाएको बखतमा कहिले पनि के बदलाको भावनाबाट प्रेरित भएर कार्य गर्ने, बदलाको भावनामा के कल्याणकारी राजनीतिक व्यवस्था र त्यसमा पनि प्रजातान्त्रिक व्यवस्था जसमा विरोधीको पनि स्थान सुरक्षित रहन्छ, त्यसको जग बसाल्न सकिन्छ। बदला चुकाउने प्रवृत्तिले के कस्तो दुष्चक्र भिसिएस सर्कललाई निर्मित गर्दैन, जसबाट त्राण पाउन पछि गाह्रो हुन्छ। कुचक्रलाई समाप्त पार्न कुचक्रको चक्करमा आफूलाई पर्न दिनु हुँदैन। तर साथै फेरि प्रश्न उठ्छ, के एक बिना राजनीतिमा या अरू कुनै व्यावहारिक क्षेत्रमा सफलताका लागि चाहिने प्यासन, उत्तेजना मानिसमा आउन सक्छ? भावना र इखलाई त्यागेपछि जीवनमा रहन्छ के जसले व्यक्तिलाई अगाडि बढ्न अग्रसर गराउँदछ? निरपेक्षताको माध्यमबाट सायद व्यावहारिक जीवन चल्न सक्दैन, या चले पनि बडो मार्मिक गतिले चल्छ। म हमेसा यस्तै विचारको द्वन्द्वमा परिरहन्छु र म अब प्रभावयुक्त हुन सक्दिनँ। त्यस समयमा यही दुविधाले पीडित भएको सुन्छु। द्वन्द्व र क्षमाका बीचमा द्वन्द्व बडो सजिलोसँग मानिस भनिदिन्छन् कि दोषीलाई दण्ड दिनुपर्छ। कि यस्तो उपदेश हो जसलाई पर्दैन त्यस्ताले दिने किसिमको यो उपदेश हो? यति दोषीलाई दण्ड नै दिनु नै पर्ने हो भने क्षमा कसलाई गर्ने हो त? दोषी नभइकन कोही क्षमा पाउने अधिकार हुँदैन है, उनले भन्छन्। निर्दोषलाई के को क्षमा? यी सब नैतिक प्रश्नहरूको अतिरिक्त राजनीतिक दृष्टिबाट व्यावहारिक प्रश्न पनि छ र यस समस्यासँग संलग्न कि प्रजातन्त्रका मौलिक मूल्य र मान्यताहरू एक तन्त्रका भन्दा सर्वज्ञ भिन्न हुनुपर्छ। एक तन्त्रमा विरोधीको नष्ट सम्पूर्ण सम्हार अपेक्षित हुन्छ। विरोधी तत्त्वसँग त्यसको सहअस्तित्व सम्भव छैन र एक तन्त्रमा जीवनको दर्शन उग्रवादीपट्टि पल्टेको हुन्छ। चरमवाद, उग्रवाद, परमवाद, अतिवाद, त्यसमा जीवनलाई विभिन्नता र वैचित्र्यको रूपमा देख्ने प्रवृत्ति हुन्न। एकरूपतालाई देख्छ। त्यसले जीवनलाई र सरल सूत्रमा जीवन दर्शनलाई बाँध्ने प्रयास हुन्छ। त्यसमा सन्धि गर्दैन। त्यसले हार्छ या हराउँछ। सल्लाह गर्दैन। त्यसले आदेश मात्र दिन्छ या आदेश पालना गर्छ। सम्झौता त्यसमा छैन। म या त मात्र त्यसमा सम्भव छ। सेतो र कालोमा यावत वर्गलाई वर्गीकृत गर्दछ। प्रजातन्त्र ठिक त्यसको विपरीत छ र म यदि प्रजातन्त्रवादी छु भने मेरो सबभन्दा पहिला विश्वास हुन्छ जीवनको अनेकतामा एक सत्यता ल्याउने, सत्यको विभिन्न पक्ष हुन्छ भन्ने व्यक्ति मात्र प्रजातन्त्रको साँचो अनुग्राही हुन्छ र यदि विभिन्न पक्षीय दृष्टिकोण भएको जीवन दर्शनमा त्यसको आस्था छ भने विरोधीको पक्षमा पनि सत्य होला भन्ने उसको विश्वास हुन्छ। विरोधीले पनि त्यसको समाजमा स्थान पाउँछ र छलफल, सल्लाह, मस्विरा, वाद विवादबाट सम्झौताको निष्कर्षमा यो पुग्छ। त्यसको जीवन दर्शन उदारवादतिर ढल्केको हुन्छ। यदि हामीले प्रजातन्त्र ल्याउने नै हो भने देशमा बदलाको भावनालाई त यो चटक्क छाडिदिनुपर्ने हुन्छ। उदाहरणका लागि राजालाई यदि परास्त गर्ने स्थितिमा हामी आइपुगेका छैनौँ भने बदला लिने कुरै उठ्दैन। तर यदि परास्त गरेर अधिकारमा आइया छ भने तब मात्र बदला लिने मनस्थितिमा हामी हुन्छौँ भने बदलाको भावना निरर्थक हुन्छ। एउटा तुच्छपना मात्रै हुन्छ। हारेकोसँग के को बदला? गणेश मानजीलाई म यही कुरा सम्झाउँछु कि प्रजातन्त्रमा बदलाको भावनाको स्थान छैन। प्रजातन्त्रवादी बदलाको भावनाको शिकार हुन्छ, तर मौका उपस्थित भएको अवस्थामा पनि त्यो बदलाको भावनाले प्रेरित हुनु हुँदैन। गणेश मानजी यस तर्कको सूक्ष्मतालाई ग्रहण गर्न सक्नुहुन्न वा चाहनुहुन्न, यसलाई मान्नुहुन्न। तर मेरा मौलिक प्रश्न त त्यसै अनुत्तरित नै रहे कि इग नभई प्यासनको अभावमा प्रेरणा कहाँबाट पाउन सकिन्छ?
आज केही चिठीहरू आए सुशीलाको भने आएन, म बडो व्यग्रत छु उसका लागि, उसको पत्रका लागि। विराटनगरबाट अरूहरूको आए तर सायद उनको पनि पत्र थियो होला, तर रोकेर राखे कि भन्ने आशंका छ। सुशीलाले लेखेको छ कि सुशीलाको चिन्ता मैले गर्नु पर्दैन, इन्दिराको टीका पठाएकी छिन् र बडो मायाले भरिएको चिठी। मनुको पनि चिठी छ। कल्पना लेखेकी छ कि मैले किन कपाल काटेको, मलाई राम्रो लाग्दैन रे काट्नु, कपाल नकाट्नु भनेकी छ। रोसाले रामनगरबाट लेखेकी छिन् कि उनको बाको मृत्युले यहाँ अस्तव्यस्त भएको छ, उनले केही दिन बसेर व्यवस्था गर्नु पर्ला जस्तो छ रे। उनी सायद बनारस पनि जान्छन् होला आमालाई लिएर। रामनगरको जग्गा जमिन पनि बेच्ने विचार छ क्या र? यता फर्कने उनलाई निकै दिन लाग्ने भयो। उनी नभएर मलाई यहाँ बडो शून्य भएको छ। खबर पनि बाहिरको केही आउँदैन, बडो निरस जस्तो छ। रोसा नभएकोले मलाई बडो निरसता भएको छ। कहिले आउँछिन् होला भन्ने लागेको छ। यहाँको पनि बडो राम्रो व्यवस्था गरेकी थिइन्। किताबहरू यस समयमा मलाई पुग्थे। रमेश पनि व्यवस्थित ढङ्गले मेरो आवश्यकताका पर्ने सामग्रीहरू सङ्ग्रह गर्थे। उनी चुप्प छन् किन हो? कुन्दनलाई टाइफाइड भएको छ रे। निरुको चिठी आएको थियो, शैलजाहरू राम्ररी छन् भनेर उसले लेखेको छ। हिन्दू दर्शनको अध्ययन गर्न थालेका छन् रे। खुसी लाग्यो सुनेर। यदि उनीहरूको जेलको जीवन राम्ररी बितिरहेको छ भने त्योभन्दा राम्रो खबर के हुन सक्छ र? तारिणीहरूको खबर केही पनि आएन। आजकाल मेरो स्वास्थ्य ठिक छैन, वजन घटेको छ र शरीर नातागत भएको अनुभव हुन्छ र दिनभरि कपाल दुखिरहन्छ। कपाल दुखेको त सायद जाडोले होला, शरीर तात्तिने जस्तो लाग्छ, भित्री चिसो पसेको जस्तो मलाई लाग्छ। मलाई यता स्वास्थ्यले दुश्चिन्तामा पारेको छ। यहाँ उनले के भनेका छन् भने राजाले अहिले हामीलाई यति धेरै दुःख दिएको छ, हामी पनि पछि बदला लिनुपर्छ कि पर्दैन भन्ने उनलाई आफूमै चाहिँ चासो आएको छ। उनले आफै के भनेका छन् भने प्रजातन्त्र भनेको त त्यस्तो व्यवस्था हो जहाँ विरोधीको पनि भावना हुनुपर्छ, उनको स्वर सुनिनुपर्छ। त्यस कारण हामीले चाहिँ प्रतिहिंसा गर्नु हुँदैन। यदि हामीले राजालाई जित्यौँ भने, राजालाई परास्त गऱ्यौँ भने पनि त्यो हारिसक्यो नि त, त्यसलाई हामीले किन बदला लिने, त्यो लिनु हुँदैन भन्छन्। तर गणेश मान्छेले यसलाई मानेका छैनन्। गणेशजीले त्यसलाई सकाउनुपर्छ हामी गएपछि भन्ने खालको तर्क राखेका छन् है। अब मङ्सिरको 4 गते उनले लेख्छन्, सेनाको प्रश्न बारम्बार मेरो मनमा उठ्छ कि आजकाल लाग्छ कि यस समस्यालाई नसुल्झाउन्जेलसम्म कुनै पनि व्यवस्था प्रजातान्त्रिक ढङ्गको नेपालमा स्थापित गर्न सकिन्न। पार्टीको सङ्गठन गर्दा त्यस कुराको विशेष ध्यान दिनुपर्छ कि पल्टनका मान्छेहरूसँग पार्टीका कार्यकर्ताको समागम भइरहोस्। गुप्त सेलको गठन पल्टनभित्र र पल्टनमा जागिर खाएका व्यक्तिहरूको परिवारलाई विशेष रूपले आकर्षित गर्ने, पार्टीका प्रति गाउँ गाउँमा यस्ता कार्यकर्तालाई चुन्ने जसको यी परिवारसँग सम्बन्ध होस्, जो स्वयं यी परिवारबाट आएका हुन्। हिजो नयाँ पल्टनले गार्ड ड्युटी लियो, उहाँको यिनीहरूलाई देखेर लाग्यो कि हामीहरू कति टाढा रहेछौँ यिनीहरूभन्दा। थक लाग्छ कि हाम्रो केवल यही भुल भयो कि अक्षम्य छ कि पल्टनपट्टि हामीले ध्यानै दिएनौँ। नेतृत्वलाई खोट लाउने ठाउँ कहीँ रहेछ भने यही छ, नत्र पार्टीको सञ्चालन बडो दक्षतापूर्ण भएकाले यसले प्रमाणित हुन्छ कि खुला राजनीतिमा चुनावको मौकामा काङ्ग्रेसले ठुलो विरोधको बावजुद भारी बहुमतले सफल भयो। पल्टनको प्रयोग गर्न राजालाई कर लाग्यो, यो पनि गुप्त षड्यन्त्र तरिकाले। नत्र खुला राजनीतिमा उनको सम्पूर्ण पराजय भइसकेको थियो। तर नेतृत्वलाई लान्छना यसले लाग्छ कि त्यसले पल्टनको यस्तो प्रयोग हुन सक्ला भन्नेतर्फ ध्यान दिन सकेन र किन त्यसको बचावटको व्यवस्था गरेन। यसरी पल्टन आफ्नो होइन नभएको कारणले गर्दा हामी यो अवस्थामा आइपुग्यौँ भनेर पटक पटक उनी चिन्तित भएका छन्। उनले दुखेसो पोखेको अवस्था छ। बिपीले सोचेका छन् कि हामीले सैनिक बनाउनु पर्थ्यो है, त्यसै कारणले हामी यो अवस्थामा आइपुग्यौँ भनेर उनले चिन्ता व्यक्त गरेका छन्। अब उनी लेख्छन् 6 गते मङ्सिरको 6 गते लेख्छन्, यता धेरै दिनदेखि म आफ्नो मस्तिष्कको कमजोरी अनुभव गरिरहेको छु। एक त गम्भीर बौद्धिक कारबाहीबाट मन पटक्कै लाग्दैन। यदि प्रयत्न गरे तापनि लाउन थालियो भने म यताउति विचार गर्न थाल्छु। आवश्यक एकाग्रताको सङ्ग्रह गर्न सक्दैन। बुद्धिको कुण्ठन पनि भयो जस्तो लाग्छ, किनभने जुन किसिमबाट विषय मलाई पहिले सजिलैसँग ग्राह्य हुन्थ्यो ती आजकाल पटक्क बुझ्न थालेको छैन। यसको अतिरिक्त पुस्तकहरूको विचारको क्रमबद्ध प्रगतिलाई आंशिक रूपमा त सायद बुझ्छु, तर सम्पूर्ण रूपले र तिनमा रहेका तर्कहरूको परम्पराको आधार र तिनको कर्मिक विकासको पूर्ण रूपलाई ग्रहण गर्न सक्दिनँ। के भएको वार्धक्यको लक्षण पनि हुन सक्छ, तर यस प्रकारको कुण्ठित बुद्धिमा यदि छिटै आउन नपर्ने हो र वार्धक्य पनि अहिले आइसक्यो। ममा 49 वर्षको उमेरमै भन्न सक्दिनँ। कमसेकम बुद्धि भ्रष्ट पार्ने उमेर त भएको छैन। उमेर छिप्पिएको मात्र हो जसमा बेसी नयाँ विचार ग्रहण गर्ने प्रवृत्ति रहँदैन। वृत्तिको त्यो पक्ष जो सदा साहसिकताका लागि बुद्धिको क्षेत्रमा होस् या भौतिक क्षेत्रमा होस् या कुनै व्यवहारिक क्षेत्रमा प्रस्तुत रहन्छ, त्यो सायद वार्धक्यतामा क्रमशः शिथिल हुँदै जान्छ र मान्छे बुढो भएपछि नयाँ कुरो कुनै पनि साधारणतया मन पराउँदैन। वृत्ति परम्पराको समर्थक हुँदै जान्छ र साधारणतया यस्तो हुन्छ कि बुढो व्यक्ति परम्परावादी हुन्छ। वृत्तिको यो अव्यक्ति आवश्यकता बुद्धिको कुण्ठितताको प्रमाण होइन कि के हो? बुद्धिको लचिलोपनाको अभाव नै
त वार्धक्यको परम्परा अनुरागको वृत्ति त होइन कि उनले विभिन्न खालको यो संस्कृतिसँग सम्बन्धित बुढ्यौलीसँग सम्बन्धित कुरा गरेका छन् कि बुद्धि अखण्डित अक्षुण्ण रहेर पनि मस्तिष्कको तेजको कमी नभएर पनि जीवनको व्यवहारमा आइपरेको अनुभवले प्राणीलाई साहसिकताको प्रति विमुख गर्दछ। एउटा कुरा सायद हुन्छ, जति जति उमेर बढ्दै जान्छ अनुभव यावत किसिमको ऐन्द्रिक होस् चाहे बौद्धिकको पुनरावृत्तिले त्यसमा नूतनको ह्रास हुँदै जान्छ र ती सबै क्याटेगोराइज श्रेणीगत हुन्छन्। अनुभवहरूका विभिन्न खानामा पछि पछि प्राप्त हुने अनुभव थन्काइँदै जान्छन्। म छिप्पिनु भनेको अनुभव प्राप्त गर्नु भनेको घटनाका प्रति कौतुकमय नरहनु है, उत्सुकता नहुनु। वृद्ध अवस्थाको एक लक्षण उत्सुकताविहीन हुनु हो, एक प्रकारको उदासीनताबाट घेरिनु हो। बालकहरूलाई सबै वस्तु कौतूहलमय लाग्छन्, युवकहरूलाई पनि प्रायः त्यस्तै अनुभव हुन्छ। विशेष गरेर भावनाको क्षेत्रमा या बुद्धिको क्षेत्रमा त्यसो हुनाले तिनीहरू जिज्ञासु हुन्छन्। नयाँ अनुभवको आकर्षणले तिनीहरूलाई साहसिकताप्रति उन्मुख गर्दछ। शुद्ध मस्तिष्कको तेजमा कुण्ठितभन्दा बाहिरका ती लक्षण हुन्, तर के बुद्धि अप्रवाहित रहन्छ? युवक र वृद्धहरूको विभिन्न वृत्तिबाट यो अनुभवको नूतन बोधको रासले वृद्धिलाई र बुद्धिलाई पनि कुनै न कुनै रूपमा या केही न केही मात्रामा कुण्ठित पार्दैन। कौतुकतामयले के बुद्धिलाई सजग पारि राख्दैन? के उदासीनताले बुद्धिलाई निस्तेज पार्दैन? यस सम्बन्धमा मस्तिष्क शास्त्रीहरू, न्युरोलोजिस्ट, न्युरोफिलिस्ट, न्युरोफिसियोलोजिस्टको मत छ कि बुद्धिको विकास र त्यसको उन्नत स्थितिमा स्थिर रहनका लागि यान्त्रिक अनुभवको बडो आवश्यकता पर्दछ। सी हेभ्स सेन्सोरी डिप्राभिएसन। पञ्च इन्द्रियको पूर्ण प्रयोग हुनुपर्दछ। बुद्धिको पूर्ण विकासका लागि वंशगत हेरिडिटरी प्राप्ति मनुष्यको सम्भावनामय पोटेन्सियल मात्र हुन्छ। त्यसको सम्भावनाको वास्तविकता, एक्चुअलाइजेसन, वर्तमानीकरण वा यथार्थकरण ऐन्द्रिक अनुभवले मात्र सम्भव हुन्छ। सम्भाव्यताको उत्तेजक इन्द्रियानुभव हुन्छ। उत्तेजनाको अभावमा सम्भाव्यता बिउको रूपमा मात्र रहन्छ, वृक्षको रूपमा विकसित हुँदैन। बुद्धिको विकास मात्र होइन कि त्यसको क्षमताको कुनै एउटा उन्नत स्तर या त्यसलाई राख्नका लागि ऐन्द्रिक अनुभवको सर्वदा आवश्यकता परिरहन्छ। यदि इन्द्रियहरूले त्वचाले छुने अनुभव, आँखाले हेर्ने अनुभव इत्यादि पाइरहेन र यो पनि विभिन्नतामयका साथ भने बुद्धिले प्राप्त गरेको उन्नत स्तरबाट यो झर्न थाल्छ। जेलमा र खास गरेर जुन किसिमबाट हामीहरू हर्मिटिकल्ली सिल्ड राखिएका छौँ त्यसमा ऐन्द्रिक अथवा डिप्रिभेसन, वञ्चितीकरण यथेष्ट परिणाममा भएको छ। सानो घेराभित्र 6 जनाको सानो समूहलाई 3 वर्षदेखि राखेका छन्। इन्द्रियहरूले विविधताको बोध गर्न पाएका छैनन्। त्यति परिणाममा जति कि तिनीहरूलाई चाहिन्छ पूर्ण रूपले प्रयुक्त हुन मस्तिष्क त्यसो हुनाले अवनत हुँदैछ भने आश्चर्य के लाग्छ र? मेरो स्वास्थ्य एकदम खराब भइरहेको छ, त्यसको लागि प्रभाव निश्चय नै पर्दो हो मस्तिष्कमाथि। यी सब कारणले गर्दा मेरो बुद्धि शिथिल भएको होला। स्वास्थ्य लाभ गरेपछि र पुनः ऐन्द्रिक वञ्चितबाट मुक्त भएर स्वाभाविक परिस्थितिमा प्राप्त भएँ भने आशा छ इन्द्रियले अनुभवको पुनः मौका पाउनेछन् र पुनः पुरानो बुद्धिलाई पाउनेछु। उमेरको छिप्पिनु रोक्न सकिँदैन। यसबाट हुने क्षति बुद्धिलाई त होला नै, तर त्यो क्षति बडो सूक्ष्म हुन्छ क्यार र कमसेकम व्यावहारिक जीवनमा छेनमा त्यसको अनुभव हुने छैन। जस्तो कि आजकल मलाई भइरहेको छ कि मेरो बुद्धि कुण्ठित भइरहेको छ। सुशीलाको चिठी लेखेको रहेछ तर मलाई दिएनन्। आजकल जुन अफिसरहरू यहाँ पालामा खटिएका छन् तिनीहरू अत्यन्त दुष्ट प्रवृत्तिका छन्। कमसेकम तिनीहरूमा साधारण शिष्टाचार र सामाजिक गुणको पुरा अभाव छ। कता कता हामीहरूसँग उनीहरूको सहानुभूतिको सम्बन्ध छैन। कलिला ठिटाहरू छन्। पुराना अफिसरहरूको व्यवहार आदरपूर्ण हुन्थ्यो। हाम्रा प्रति यिनी खालका अफिसरहरू उरन्ठ्याउले रहेका छन्। यसरी आजको बिपी कोर्लाको चाहिँ जेल जर्नलको 5औं भागको वाचन यहीँ सकिएको छ। अर्को दिन हामी 6औं भाग लिएर आउनेछौँ। धन्यवाद।